बेला आदेश दिने व्यक्ति सुशील कोइरालाजी हुनुहुन्थ्यो कि र अहिले सरकारका कतिपय व्यक्तिहरूले भने जस्तो तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजी हुनुहुन्थ्यो। यहाँबाट प्रधानमन्त्रीजी आएर तथ्यसहित यो सदनलाई जानकारी गराउनुहोस्। धन्यवाद। माननीय श्री सञ्जय कुमार गौतम, समय 5 मिनट। यसपछि हरिराज अधिकारी। सम्माननीय सभामुख महोदय, झगडा त धेरै देखिन्थ्यो सभामुख महोदय, अहिले त संसदमा रगडा देखिन थालियो। यो उग्र राष्ट्रवादको नाममा आदरणीय नेताहरूले के बोल्न थाल्नुभयो, के बोल्न थाल्नुभयो, यो चाहिँ नि बडा छुट्याउनु पनि गाह्रो भयो। हामीलाई त सांसदको रूपमा त छुट्याउनु गाह्रो भयो, नेपाली जनतालाई झन् गाह्रो होला जस्तो लाग्यो। देशको उच्च ओहदामा बसिसक्नुभएका सम्माननीय नेताहरू, उप प्रधानमन्त्रीजीहरू, मन्त्रीजीहरूले त कमसेकम हामीभन्दा पछि पनि पार्लियामेन्टरीहरू छन्, संसारले हामीलाई हेरिरहेको छ भनेर अलिकति यो परम्परालाई रोक्नुपर्छ जस्तो मलाई लाग्छ। सम्मानित सभामुख महोदय, सभामुख महोदय, मल छैन, जति कराए पनि मल छैन। सत्ता पक्षले करायो, प्रतिपक्षले करायो, हामीहरू सुरुदेखि नै संसदमा कराइरहेको छौँ। असाढ 15 आउन थालिसक्यो, तर मलको अहिलेसम्म व्यवस्था भएन। मलको हाहाकार छ, जनता आक्रान्त छ। त्यही कारण सरकारको फेरि एकपल्ट म यसप्रति गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु कि अहिलेको बजेटले पनि कृषिलाई प्राथमिकता दिएको छ। हामीले 30% आयात घटाउने पनि भनेका छौँ। हामीले आत्मनिर्भरताको बाटोमा कृषिमा हामी अगाडि बढ्ने पनि भनेका छौँ। बजेट पनि त्यही अनुसारको व्यवस्थापन छ। तर यो विषयमा हामी यति उदासीन किन छौँ? कुराले मात्रै हुँदैन सभामुख महोदय, सरकारले यसको जिम्मेवारी लिनुपर्छ र तत्काल यसको व्यवस्था गर्नुपर्छ। होइन भने यसको प्रभाव दीर्घकालीन रूपले नराम्रो हुन्छ। आम जनता निराश छन्। अहिलेको महँगी त्यही रूपको छ। अहिलेको पेट्रोलियम पदार्थमा भएको वृद्धि हुन त भर्खरै माननीय मन्त्रीज्यूको हामीले कुरा सुन्यौँ। सरकारको आफ्नो एउटा दायित्व छ, त्यसका लागि मैले उहाँलाई धन्यवादै दिनुपर्छ। तर त्यतिले मात्रै पुग्दैन। सरकारले जनतालाई राहत दिने कुरामा अझ बढ्ता गम्भीर हुनैपर्छ। हामीले यसमा सब्सिडिजहरू दिएर हुन्छ कि अरू वैकल्पिक बाटोहरू खोजेर हुनुपर्छ कि जनतालाई यो मूल्य वृद्धिबाट राहत दिनुपर्छ। कस्तो दुर्भाग्यपूर्ण परिस्थिति छ भने खारे तेलमा मूल्य आकाशिएको छ सामान्य सभामुख महोदय, पाम आयलमा मूल्य घटेको छ, ट्याक्स घटेको छ। यो त साह्रै भएन नि सभामुख महोदय। यो त हामीले सुन्दाखेरि त हामीलाई लाल लाग्न थालिसक्यो। यो विषयमा यस्ता संवेदनशील विषयहरूमा हामी सबै गम्भीर हुनुपर्ने, सरकार अझ गम्भीर हुनुपर्ने परिस्थिति मैले देखेको छु। त्यसकारण यसका विकल्पहरू खोज्नु पर्यो। छिमेकी देश इन्डियामा मूल्यमा हामीभन्दा धेरै कमी छ अहिले तेलमा। माननीय सांसदजीहरू पनि कुरा उठाउनु भयो। कसरी यो कुराहरू भइरहेछ? आज पत्र पत्रिकाहरू हेर्दा इन्टरनेसनल मार्केटमा अहिले तेलको भाउमा अलिकति कमी आएको छ, अलिकति गिरावट आएको छ। हुन त हामी कहाँ त्यसको प्रभाव 3 महिना पछि आउँछ, मलाई थाहा छ त्यो कुरा। त्यो प्रभाव हामी कहाँ आएको होला। तर यसका वैकल्पिक बाटोहरू हामीले खोज्नुपर्छ। जस्तो किसानहरूलाई दिने डिजलमा त हामी निश्चित सब्सिडिजहरू दिन सक्छौँ नि, राहत दिन सक्छौँ। खेतीको बेला छ, खेतीको सिजन छ। हामीले कमसेकम निश्चित चिजहरूमा हामीले पब्लिक ट्रान्सपोर्टहरूमा राहत दिन सक्छौँ, बढ्ता सब्सिडी दिन सक्छौँ। हामीले लग्जरियस जुन उहरू छ, ठुलो कारहरूले प्रयोग गर्ने विद्युतहरूमा चर्को मूल्य दिए पनि हामीले मोटरसाइकलहरूमा, ट्र्याक्टरहरूमा, कृषिका पम्पिङ सेटहरूमा, डिजलहरूमा त राहत दिएर अलिकति हामीले यसमा नयाँ किसिमको आयामहरू थप्न सक्छौँ। म सरकारप्रति यसमा पनि गम्भीर भएर सोच्नका लागि म आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, अर्को कुरा के भने अहिलेको यो परिस्थितिमा बाढी पहिरो मनसुन आइसक्यो। यसपालि मनसुनविदहरूले हामीलाई पूर्व अनुमान गरे अनुसार भनेका छन् कि मनसुनको समय एकदम आइसक्यो। मनसुनले चाहिँ नि यसपालि अन्य नर्मल कन्डिसनभन्दा यसपालि धेरै मनसुन आउँछ र यसले क्षति बेहोर्छ। तर हाम्रो यहाँ के छ भने यो मनसुन आइसक्दाखेरि पनि हाम्रा पूर्व तयारीहरू त्यति गहकिला देखिँदैनन्। हाम्रा नदीनालाहरू, तटबन्धनहरू हाम्रा कमजोर छन्। कतिपय ठाउँहरूमा कटानका समस्याहरू छन्। हामीले मेरै जिल्लामा पनि बबई, कर्णाली, मानखोला जस्ता ठुला नदीहरू छन्। त्यहाँ सम्बन्धित निकायहरूसँग कुरा गर्दाखेरि यो आपतकालीन व्यवस्थापनका लागि कमसेकम यो बोरा भर्ने, यो तारी भर्ने, अलि यो तत्काल त्यसलाई राहत दिनका लागि पनि कुनै ठोस बजेटहरूको व्यवस्था भएको जस्तो देखिँदैन। उनीहरू हात टकटेकाउँछन्। सम्बन्धित निकायलाई भन्यो त्यति गम्भीर देखिँदैन। त कमसेकम तत्काल राहतका लागि यो मनसुनको सिजनमा हामीले ख्याल गर्नुपर्ने परिस्थिति छ। बाढीहरू तराईमा बाढीको सबभन्दा ठुलो प्रकोप छ तराई र मधेसमा। 72 सालको बाढीपछि हामीले एउटा निर्णय गऱ्यौँ, सरकारले एउटा निर्णय गर्यो, संसदीय सभामा पनि सङ्कल्प प्रस्ताव पारित गर्यो कि बाढी पीडितहरूले पनि
भूकम्प पीडितहरूसँगका राहतहरू प्राप्त गर्ने भन्ने गर्यो। त्यो तर अहिलेसम्म बाढी पीडितहरूले त्यो राहत प्राप्त गर्न सकेनन्। भूकम्प पीडितहरूले प्राप्त गरेको राहतको त्यो इक्वल स्ट्याटसमा बाढी पीडितहरू आउन सकेनन्। सामान्य सभामुख महोदय, गत वर्षको धानको क्षतिलाई सरकारले दिने भनेर निर्णय गर्यो। अहिलेसम्म पनि तराईका धेरै किसानहरूले त्यो राहत पाएका छैनन्। यसरी निर्णय गर्दै जाने तर त्यो चिजहरू नपाउने गर्दाखेरि हामीहरूलाई साह्रै ठुलो मर्का परेको छ, साह्रै ठुलो अप्ठ्यारो भएको छ। यसप्रति सरकार गम्भीर भएर समयमै सोच्नुपर्ने आवश्यकता छ। त्यसकारण मैले सामान्य सभामुख के भन्न खोजेको भने सबैतिर विधि छ। आज जग्गामा हेर्नु, आज जग्गामा अब किताकाट ढुक्यो, तर किताकाटका नाममा सबभन्दा अरबौँ रुपियाँ भ्रष्टाचार भएको छ। कमसेकम प्रोफेसनलहरूले, व्यापारीहरूले किताकाटमा जुन जग्गाका व्यापारीहरूले आफ्नो किताकाट गरिरहेका छन्। एउटा किता काट गरेको 50,000 रुपियाँ छ, तर आम जनता त्यसबाट मर्कामा छ। आज सरकार यही बेलामा जग्गा वर्गीकरणको नाममा जग्गा धितो राख्न नपाउने भन्छ। ब्याङ्क ऋण दिँदैन, मल पाउँदैन, खाद पाउँदैन, तेल यस्तो बढेर गयो, महँगी यस्तो उत्कर्षमा पुग्यो, ब्याङ्कमा गयो पैसा पाउँदैन। जनता कसरी बाँच्छ सभामुख महोदय? हामीले जनतालाई राहत दिन सकेनौँ, जनतालाई हामीले शान्ति सुरक्षा दिन सकेनौँ भने हामीले यो भूमिका कसरी निर्वाह गर्ने? त्यही जनतामा एकदम ठुलो निराशा छ। यो निराशाले कहीँ यो अर्को बाटो नलियोस्, अर्को कोर्स नलियोस्, जनता सडकमा नआउन् भन्ने कुरामा हामी सरकार पक्षका साथीहरू, प्रतिपक्षका साथीहरू पनि गम्भीर, एकैछिन सभामुख महोदय सिद्ध्याउन थाले, गम्भीर हुनुपर्ने आवश्यकता छ। कमसेकम हामीले सर्टेन कुराहरूमा त निश्चित कुराहरूमा, आज विदेश नीतिका कुराहरू छन्, आज परराष्ट्र नीतिका यत्रा कुराहरू छन्, हामी एक ठाउँमा छैनौँ। हामी राष्ट्रवादका नाममा चर्को कुरा गर्छौँ, एक ठाउँमा छैनौँ। यत्रो मूल्य वृद्धिका कुरा छन्, हामी एक ठाउँमा छैनौँ। यत्रो मलको कुरा छ, हामी एक ठाउँमा छैनौँ। यत्रो बाढी पहिरोको कुरा छ, हामी एक ठाउँमा छैनौँ। कमसेकम राष्ट्रिय मुद्दाहरूमा, सिमानाका कुराहरूमा र आवश्यकता कुराहरूमा हामी एक ठाउँमा बसेर कहीँ कहीँ कमन ग्राउन्ड त खोजौँ। होइन भने जनता हामीसँग निराश छन्, त्यसको सङ्केत गरिसकेका छन्। म फेरि एकपल्ट भन्छु, हामी सबै यसमा गम्भीर हुनुपर्छ, सरकार अझ गम्भीर हुनुपर्छ। यो गम्भीरताले पुग्दैन, अझ जवाफदेही हुनुपर्छ। धन्यवाद। माननीय श्री हरिराज अधिकारी, समय 4 मिनट। सामान्य सभामुखज्यू, सरकारले आज बिहान समाचार सुने अनुसार अमेरिकासँग गरिने भनेको एसपिपी सम्झौता नगर्ने भनेर जुन निर्णय गरेको छ, यो राष्ट्रियतासँग सम्बन्धित राष्ट्रिय विषयमा जुन निर्णय गर्यो, यो निर्णयलाई म स्वागत गर्न चाहन्छु। र हामी नेपालीहरू दुनियाँमा कसैको नभएर मात्रै सबैको हुन सक्छौँ भन्ने कुरा महसुस होस् भन्ने पनि म चाहन्छु। यसपटकको मनसुन सुरु भएको छ। चोटिला खण्डित दृष्टि प्रकृतिका वर्षाहरू बढ्दो छन् र निश्चित समयमा निश्चित ठाउँमा विगतमा कहिल्यै नभएको जस्तो पानी आउने र त्यसले प्रकृतिलाई र जनतालाई तहस नहस बनाउने गरेको छ। यो हामी सबैले अनुभूति गरिराखेको कुरा हो। यही आषाढ 1 गते आएको अविरल वर्षाको कारण गोर्खा जिल्ला गण्डकी गाउँपालिका 6 आँपचौर वर्ष 21 का विशेष थापा मगर बेलुका 6 बजेतिर गोठालो गएर फर्कँदै गर्दा ब्यारिङ खोलाको बाढीले बगाएर बेपत्ता भएका छन्। त्यस्तै आषाढ 5 गते गोर्खा चुमनुम्री गाउँपालिका 3 दियालो गाउँका वर्ष 32 का माइला गुरुङ खच्चडमा भारी लिएर जाँदै गर्दा यारु बगर भन्ने ठाउँमा बुढी गण्डकीको बाढीले बगाएर बेपत्ता भएका छन्। यी दुवै घटनामा पीडित परिवारहरूलाई राज्यले राहत क्षतिपूर्ति व्यवस्था गरोस् भन्ने म माग गर्न चाहन्छु र बेपत्ता हुनुभएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छु। गोर्खा जिल्लाको गत वर्ष गोर्खाको धार्चे र चुमनुङ्गी क्षेत्रमा त्यहाँका बुढापाकाहरूले भनेअनुसार र त्यहाँ असर देखिएअनुसार 80-90 वर्षभन्दा यताको ठुलो पानी आयो। त्यहाँ ठुलो धनजनको क्षति भयो। गाउँ बस्ती ठुला ठुला पहिराहरू गए, खोलाहरू सबै बढेर बुढी गण्डकीले तहस नहस बनायो। यस्तो भएपछि मैले यहाँ सरकारलाई भने, गृह मन्त्रालय सबै गरियो, अनुरोध गरियो र यो प्रकोप प्राधिकरणका प्रतिनिधिहरू र भूगर्भ विभागका इन्जिनियरहरू लिएर जानुपर्छ भनेर हेलिकप्टर चार्टर गरेर लिएर गएर एक दिनसम्म सब डुलाएर 2 दिन लाएर चाहिँ सब अवलोकन गराइयो। उहाँहरूले हामी गएर रिपोर्ट गर्छौँ अनि यसको चाहिँ सरकारले चाहिँ यो रिपोर्ट पनि तपाईँहरूबाट आउँछ र यसको विशेष व्यवस्था पनि गरिन्छ, ठुलो भारत छ भन्दै आउनुभयो। तर अहिलेसम्म त्यो रिपोर्ट पनि आएन, राहतबारे पनि केही जानकारी भएन। यो सरकार जनताप्रति किन यति धेरै गैर जिम्मेवार हो? म प्रश्न गर्न चाहन्छु। यसपटक पनि जोखिमपूर्ण विकटता सङ्केतहरू देखिन थालेका छन्। त्यहाँ मात्रै नभएर जताततै देखिन थालेछन्। तर सरकार आरामसँग बस्या जस्तो, यसो घटना भएपछि यसो सुन्या जस्तो, यो सरकार चाहिँ जनताप्रति समेत नभएको जस्तो अनुभूति भएको छ। यसमा ख्याल होस् भन्ने म चाहन्छु। अर्को र एउटा महत्त्वपूर्ण कुरा मैले आज भन्न चाहेको कुरा के छ भने
संविधानको धारा 56 उपधारा 5 अनुसार चाहिँ यो गोर्खाको धार्चे र चुम्नुम्री क्षेत्रलाई विशेष संरक्षित वा स्वायत्त क्षेत्र घोषणा गरियोस्। यो सम्पूर्ण हिसाबले, किनभने यो क्षेत्र राजनीतिक हिसाबले, सामरिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, भाषिक हिसाबले, सम्पदाको हिसाबले, विकटताको हिसाबले, जनचेतनाको हिसाबले, विभिन्न हिसाबले चाहिँ छुट्टै प्रकृतिको छ। यो विगतमा अब अलग जिल्ला हुनको निम्ति यो उचित थियो, तर हुन सकेन, त्यो बेला कुरा उठ्न सकेन। तर संविधानमा भएको यो क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र के भन्न सकिन्छ, यो भनियोस् र यो गरियोस् भन्ने म संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक पार्टीहरूसँग विनम्रतापूर्वक आग्रह गर्छु र सरकारसँग माग गर्न चाहन्छु। त्यस्तै गोर्खा जिल्लाको पालङटार नगरपालिका 2, 9 र 10 मा यति धेरै ठुलो बाढी आयो, अहिले पुल छैन, गाडी हिँड्ने पुल भत्काएको छ, गाउँ नै भत्काएको छ, सब खेत रोप्ने बेलामा सब गाउँ बगर बनाइदिएको छ। यस्तो विधि बाढी पहिरोको असर परेको छ। सरकारले यो प्रति ध्यान समयमा जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय श्री पार्वती कुमारी विसुङखे, समय 5 मिनट। त्यसपछि माननीय श्री अनिल कुमार झा। सम्माननीय सभामुख महोदय, 12 वर्षमा त खोला फर्कन्छ भन्ने पाका पुरानाबाट मैले सुनेको थिएँ, तर 14 वर्ष पुग्यो। दैलेख अछामसँग सम्बन्धित यो अप्पर कर्णालीको विषय हामीले पटक पटक सदनमा कुरा उठायौँ। पटक पटक हामीले सदनमा कुरा उठाउँदा पनि सरकार यो विषयमा सूचनाविहीन भएको हामीले महसुस गरेका छौँ। दैलेखी र अछामी जनताको जीवनस्तरसँग जोडिएको अप्पर कर्णालीको सुरुवात नै अहिलेसम्म हुन सकेन। सरकारले निगरानी गरी यो आयोजना सम्पन्न गर्न सकेको भए 500 मेगाहर्ज विद्युत उत्पादन गर्ने कर्णाली र अछामका जनतालाई मात्र विद्युत सेवा उपलब्ध गराउने होइन कि यसले चाहिँ छिमेकी देशसम्म पनि यसलाई बिक्री वितरण गरेर देशको आय स्रोतमा वृद्धि गरी जनताको आयमा सुधार गर्ने र जीवनस्तर उकास्नलाई टेवा पुग्ने देखिन्थ्यो। तर यो आयोजना हामी कर्णाली र सुदूरपश्चिमवासीका लागि सपना जस्तो भएको छ। सभामुख महोदय, हामीले पटक पटक यो विषयमा सरकारलाई गुनासो नगरेको पनि होइन। पश्चिमका जनता, कर्णालीका जनताले यो विषयमा सरकारलाई ध्यानाकर्षण नगराएको पनि होइन, तर सरकारले महसुसै गर्न सकेन, सरकारले अपनत्व लिन सकेको छैन भन्ने हाम्रो महसुसीकरण छ। सभामुख महोदय, त्यसैले अप्पर कर्णाली आयोजना आज सम्पन्न हुन नसक्नु, जिएमआर कम्पनीले बनाउन नसक्नु, कमजोरी कसको, सरकारको या जिएमआर कम्पनीको? सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु सरकारलाई सभामुख मार्फत। यो कछुवा गतिले अप्पर कर्णाली बन्दैन, यसका लागि जिएमआर कम्पनीसँग गरिएको सम्झौता अब रद्द गरौँ र सरकारकै पूर्ण निगरानीमा अर्को कम्पनीलाई आयोजना सम्पन्न गर्ने गरी जिम्मा दिने हामीले निर्णय गरौँ। त्यसो भएर यो निर्णय गर्नका लागि सम्मानित सदनमा सभामुख मार्फत म सरकारको ध्यानाकर्षण गराउँछु। साथै मैले दैलेख जिल्लाको दुल्लु नगरपालिका वडा नम्बर 8 मा बस्दै आएका 63 रोपनीमा बस्दै आएका 42 घरधुरीका जनताहरू विस्थापित भई 2061 सालमा उहाँहरूलाई विस्थापन गरी 2061 सालमा जनताको शान्ति सुरक्षा कायम गर्नुपर्छ भनेर नेपाली सेनालाई त्यहाँ राखियो र ती नेपाली सेनालाई राखिसके पश्चात आज त्यो 61 सालदेखि आज 18 वर्ष पुगिसक्दा पनि ती दुल्लुका जनता न घर न बास भएर बस्न बाध्य भए। भएका युवा जति विदेश पलायन भए, विदेश पनि राम्रा देशमा होइन सभामुख महोदय, भारतको अल्मुडातिर भारी बोक्न बाध्य पारियो। अहिलेसम्म ती जनताले न मुआब्जा पाएका छन्, न त्यो जमिन आफ्नो भन्न पाएका छन्। त्यसो भएको हुनाले मैले रक्षा मन्त्रालयलाई प्रतिप्रश्न गर्ने क्रममा केही डाटामा तलमाथि भएको थियो। मैले यो डाटा रक्षा मन्त्रालयलाई यही सम्मानित सदन मार्फत भन्न चाहन्छु कि दुल्लुका जनताको न्यायका लागि आजसम्म 18 वर्षसम्म नेपाली सेनाले उपभोग गरेको त्यो जमिनको मुआब्जा उपलब्ध गराइदिनु न म सम्मानित सदन मार्फत रक्षा मन्त्रालयलाई अनुरोध गर्छु। त्यसै गरी मैले जेठ 22 गते यही ललितपुर जिल्लाको शङ्खमूलमा 4 जना बालकहरूलाई जात थाहा पाएपछि गुरुकुलले भर्ना लिन नमानेको
विषय मैले सदनमा शून्य समयमा 26 गते शून्य समयमा बोल्ने अवसर पाएँ। म फेरि पनि भन्छु सभामुख महोदय, यो शून्य समयमा बोलिएका कुरा, शून्य समयमा उठान गरिएका विषय, विशेष समयमा उठान गरिएका विषय, सदनमा उठान भएका विषय सरकारले सुन्ने गर्छ कि गर्दैन? मैले त्यो 26 गतेको दिन मैले भनेको थिएँ 4 जना बालकलाई जात थाहा पाएपछि गुरुकुलले भर्ना लिन मानेन। तर आज त्यो विषयमा न कुनै छानबिन समिति बन्यो, न कुनै त्यो विषयको सत्य तथ्य विवरण सदनमा पेश भयो, न सम्बन्धित मन्त्रालयले यो विषयमा निगरानी राख्यो र न ती बालबालिकाहरू त्यहाँ भर्ना हुन पाए। त्यसो भएको हुनाले सभामुख महोदय, हामीले सदनमा पटक पटक कुरा उठाउने, जनताका जनप्रतिनिधिले जनताका सवालहरू सदनमा ल्याउने, तर सदनमा बोलिएका कुरा सरकारले सुनवाई गर्ने होइन भने यो निरर्थक हुने हो भने हामीले सदनमा विषयवस्तु उठान गरिराख्नुपर्ने देखिएन। मात्रै सदनमा आउने सांसदहरूले हाजिर लाउने र जनताका लागि हामीले हाजिर ल्यायौँ भनेर हिँड्ने अवस्था, हिँड्ने परिस्थिति हो सिर्जना गर्ने सरकारले हो भने सम्मानित सभामुख महोदय, अब हामीले हाजिर लगाइराख्नु पनि परेन। त्यसो भएको हुनाले जनताका आँखामा छारो हाल्ने काम कतै हामीले त गरेनौँ। त्यसो भएको हुनाले म सरकारलाई यस विषयमा विशेष ध्यान राख्न अनुरोध गर्छु र त्यो गुरुकुलको विषयमा विशेष छानबिन समिति गठन गरी त्यो गुरुकुलले वास्तविक रूपमा जातीय विभेद गरे कि गरेन, ती बालबालिका त्यहाँ भर्ना हुन पाए कि पाएन भन्ने कुरा सत्य तथ्य विवरण सदनमा ल्याउन म सभामुख मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय श्री अनिल कुमार झा, समय 4 मिनट। सम्मानीय सभामुख महोदय, शहरी विकास मन्त्रालय अन्तर्गतको सघन शहरी विकास आयोजना जसले 2073 सालमा रौतहट जिल्लाको सदरमुकाम गौर लगायतको क्षेत्रमा करिब 96 करोड रुपैयाँको योजना अगाडि बढायो। 5 वर्षभन्दा बढी समय भइसक्यो। त्यो योजना न त पुरा भएको छ, एकातिर त्यो पुरा भएको छैन भने अर्कोतिर त्यसको स्वाभाविक रूपले मूल्य वृद्धि भएर राज्यले पैसा थप्नुपर्ने स्थिति छ भने अहिले अब डुबानको बेलामा त्यो वैज्ञानिक तरिकाले नबनाइएकोले अब गौर सदरमुकामदेखि लिएर बाँकी जुन ग्रामीण भेग छ त्यो भेग अब जलमग्न हुने स्थिति छ। रौतहट बाढी र को कारणले त जलमग्न हुने हुन्थ्यो नै, अब अहिले आएर त्यो शहरी विकासको अवैज्ञानिक र अव्यवस्थित त्यो निर्माणको कारणले समस्या त्यहाँ उत्पन्न हुन सुरु भएको छ। त्यसै गरी त्यो त्यसको स्तरीयता र त्यसको जुन दूरी छ त्यो मापनमा पनि त्यहाँ व्यापक कमी कमजोरी भएको कुराहरू, त्यसको छानबिन हुनुपर्ने कुराहरू लिएर सदरमुकाम गौरमा लामो समयदेखि नागरिक समाजका मान्छेहरू निरन्तर रूपमा हस्ताक्षर सङ्कलन गर्ने, धरना बस्ने र त्यहाँ निरन्तर कोण सभा गरेर हाम्रो ध्यान आकर्षण गराइरहेको छ। सरकार त्यसप्रति गम्भीर हुनु पर्यो। सम्बन्धित मन्त्रालय त्यस विषयमा गम्भीरतापूर्वक कुरालाई लिनु पर्यो भन्ने मेरो आग्रह छ। त्यसै गरी रौतहट जिल्लाकै यमुनामाई 5 झुनफुन्वामा आजभन्दा 10 वर्ष पहिले विशेष आर्थिक क्षेत्र बनाउने नेपाल सरकारले निर्णय गरेको थियो। त्यसलाई कुन ठुलो नेताको निर्देशनमा हो कि के कारणले हो, उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयले त्यो काम अगाडि बढाइरहेको छैन। त्यो विषयमा म सम्बन्धित मन्त्रीज्यूको मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी बागमती नदी रौतहट जिल्ला र सर्लाही जिल्लालाई जोड्ने पुलहरू 3वटा पुलहरू निर्माणको कार्य अगाडि बढाइयो, तर ती पुलहरू अहिलेसम्म पुरा हुन सकिरहेको अवस्था छैन। त्यसमा चाहिने पुल जहाँ बन्छ त्यहाँ त बन्छ नै, जहाँ पुल बन्दैन त्यो ठाउँमा सडक र पानीको निकासको लागि आवश्यक त्यो स्परहरू, आवश्यक लचकाहरू त्यहाँ निर्माण गर्नुपर्ने आवश्यकता छ र 12 महिना त्यसमा निर्माण भइसकेको एउटा पुल कसरी चलाउन सकिन्छ? अरबौँको लगानीमा बनाइएको त्यो पुल 3टा त बनाउन बाँकी छ। एउटा बनेको पुल पनि अब यो जेठ महिनादेखि लिएर मङ्सिर महिनासम्म त्यो चल्दैन। त्यसको के मतलब भयो? त्यसमा म सम्बन्धित मन्त्रीज्यू यही हुनुहुन्छ, उहाँको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, केही गम्भीर विषयहरू छन् र हरेक दिन हामीले बोल्ने मौका पनि पाउँदैनौँ,
त्यसैले अलिकति समय मैले थप्न पनि आग्रह गरेँ। त्यसै गरी अब अहिले बाढी पहिरोको समय आइसक्यो, एक चरण त लागिसक्यो। हामी यो पोखरा जाने बाटोमा जुन प्रकारले मान्छेहरू विभत्स तरिकाले मरे, बेपत्ता भएर अहिलेसम्म फेला परेका छैनन्, त्यसको कथा एउटा त आइसकेको छ र देशभरिमा कतिपय ठाउँमा अब तराईमा मधेसमा त्यो बाढी आउने क्रम अब सुरु हुन्छ। मैले पटक पटक दर्जनौँ पटक बागमती, लालबकैयादेखि लिएर कोशी, कमला, खाँडो यी तमाम नदीहरूमा हुने बाढी र त्यसको प्रकोपको बारेमा हामी पूर्व तयारी गर्नुपर्छ, बाँधहरू मर्मत गर्नुपर्छ, स्परहरू बनाउनुपर्छ भन्ने कुरा एक्लै मैले दर्जनौँ पटक भने। अरू पनि माननीयज्यूहरू आज पनि बोल्नुभयो सभामुख महोदय र लगातार बोलिरहनु भएको छ। यसको विषयमा सरकार किन ध्यान दिँदैन, कसले यसको विषयमा ध्यान दिने, त्यो म यहाँ बुझ्न चाहेको हो। त्यसै गरी नागरिकता समस्याको समाधानको बारेमा, जसको आमा बाबु दुवै नागरिक छन्, जसको क्यारियर बाँकी छ, ती युवाहरू नागरिकता पाइरहेका छैनन्। निरन्तर हामी आवाज उठाइरहेका छौँ। एउटा मान्यज्यूले भन्नुभयो यो अब मधेसको मात्रै होइन, देशभरिको समस्या छ। देशभरिको समस्या हो, राष्ट्रिय समस्या होस् वा यो क्षेत्रीय समस्या होस्, त्यसको समाधान हुन सकिरहेको छैन। 7 वर्षभन्दा घटीमा नागरिकता नदिने बुहारीहरूलाई, विदेशी बुहारीहरूलाई भन्ने नियमको कारणले कतिपय युवाहरूको हाम्रो तराईतिर बिहा हुन सकिरहेको छैन। स्वजातीय केटीहरू भारततिरबाट अब नेपाल बिहा गर्न मान्दैनन्। त्यसको समाधान कसरी हुने? राज्यले त्यसको व्यवस्था के गर्न सक्छ? म टुङ्ग्याउँदैछु सभामुख महोदय, एकदमै म आधी मिनटमा टुङ्ग्याउँदैछु। सेयर बजारको सन्दर्भमा कुराहरू आइसकेको छ। त्यहाँ सेयर बजारमा लागेका पढे लेखेका युवाहरूदेखि लिएर तमाम लाखौँ मान्छे त्यसमा इन्भल्भ छन्। खरबौँको हाम्रो लगानी इन्भल्भ छ। त्यो अत्यन्तै धाराशायी हुने स्थितिमा छ। राज्य त्यसमा मौन छ। पेट्रोलियम पदार्थको त कुरै नगरौँ। जसरी दन्दनी त्यसमा आगो लाग्छ, अब एक क्षणको पनि 100औं हिस्सामा, त्यसै गरी त्यसको भाउ आकाशिएको छ। सवारी साधन यातायातमा चढ्ने स्थिति छैन। आफ्नो निजी गाडीहरू पार्किङ गर्ने स्थिति छ। यसको विषयमा सरकारको कुरा सुनिसकिएको छ। अझ गम्भीर हुन र यसको वैकल्पिक बाटो खोज्न म आग्रह गर्न चाहन्छु। र अन्तमा सभामुख महोदय, मान्यको समय सिद्धियो। माननीय श्री प्रमोद शाह, समय 4 मिनट। त्यसपछि माननीय श्री राजेन्द्र प्रसाद लिङ्गदेन। माननीय सभामुख महोदय, हाम्रो देश कृषि प्रधान देश हो र यसको लागि मान्यज्यूहरूले बारम्बार मलखातको बारेमा सदनमा कुरा उठाइसकेपछि माननीय गृहमन्त्रीज्यूद्वारा पनि निर्देशन जिल्लामा भएकै हो। कुन कुराको लागि भनेपछि हामीलाई लाखौँ मेट्रिक टन खादको आवश्यकता छ, तर हामी हजारौँ मेट्रिक टन खाद पनि ल्याउन सकेको अवस्था छैन। किसान बोर्डरमा भएका किसानहरूलाई हामीले खाद पनि दिन सकिरहेको अवस्था छैन भने अर्कोतिर किसानहरूले, जबकि भारतको त्यो ब्यान्ड आइटम हो मल, तर पनि कुनै न कुनै प्रक्रियाबाट 1-2 बोरा 4 बोरा ल्याउने गरे हुन्छ र त्यो 2-4 बोरा ल्याउँदाखेरि प्रहरीले माथिको आदेश भनेर रोकेर त्यो यदि मोटरसाइकलमा छ भने 2 बोरा खादको लागि त्यो मोटरसाइकल समेत भन्सारमा बुझाइदिने काम, यदि कुनै गाडीमा राखेछ भने त्यो गाडी त्यो 2-4 हजारको खादको लागि जो हामीले सरकारले दिन सकेका छैन, त्यो खादको लागि त्यो गाडी सहित भन्सारमा बुझाउने काम भइरहेको छ र झन माथि समस्या थुपार्ने काम सरकारबाट भइरहेको छ। म गृहमन्त्रीजीको पुनः ध्यान आकृष्ट गराउन चाहेको छु र माथिको आदेश अब गृहमन्त्रीज्यू भन्दा माथि को छ र हैन। अब गृहमन्त्रीजीले बारम्बार यो कुरामा कानुनी रूपमा त्यसरी भन्न त मिल्दैन, तर व्यावहारिक रूपमा यो कुराको जिल्लामा भन्दा पनि यो कुरा कार्यान्वयनमा आएको छैन सभामुख महोदय। अर्को कुरो के छ भने पशुजन्य जनावरहरू जसरी गाई, भैँसी, बाख्रा इत्यादि त्यहाँ हाट बजारमा किनेर ल्याउँदाखेरि मध्य प्रदेशमा ठाउँमा ट्राफिक प्रहरीले रोकेर दैनिक दुख दिने काम गरिरहेको अवस्था छ। जबकि त्यसको कानुनी व्यवस्था के छ भने पशुजन्य सामान जनावर ल्याउँदाखेरि यदि हाट बजारबाट ल्याएको छ भने पशुबाट त्यो सिफारिस गराएर ल्याउनुपर्छ, त्यहाँबाट भ्यालिड गराएर ल्याउनुपर्छ। यदि बाहिर इन्डिया अर्को देशबाट ल्यायो भने त्यसको क्वारेन्टाइन चेक गराएर ल्याउनुपर्छ।
र त्यो हुँदाहुँदै यति पनि कानुनी रूपमा सबै कागजात हुँदाहुँदै पनि रोकेर राखेर त्यसलाई दैनिकी दुख दिने काम भइरहेको अवस्था छ। र त्यसमा मैले माननीय गृहमन्त्रीज्यूको मैले ध्यान आकृष्ट गराउन चाहेको छु। र हाम्रो अब गृहमन्त्रीज्यू मैले हेर्दाखेरि डकुमेन्ट हेर्दाखेरि गृह मन्त्रालयको परिपत्र, त्यस पछाडि सर्वोच्च अदालतले दिएको निर्णय र कानुनी व्यवस्था पनि सुपरिवेक्षण तथा अनुगमनको कानुनी व्यवस्था के छ भने यो पशु क्वारेन्टाइनले या पशु सेवा केन्द्रले या पशु कार्यालयले यो अनुगमन गर्नुपर्ने ठाउँमा प्रहरी किन त्यसमा इन्भल्भ भइरहेछ र त्यो कुराको लागि आइजी साहबसँग हामीले सम्पर्क गर्न बारम्बार खोज्दा कि यो के हो, डिआइजीसँग सम्पर्क गर्न खोज्दा कुनै पनि व्यक्ति सम्पर्कमा नआउने, कुनै पनि राज्यका संयन्त्रका व्यक्तिहरू सम्पर्कमा आउन नखोज्ने। र अर्को कुरो मैले सभामुखज्यूसँग आग्रह गर्न चाहेको छु, आइजी साहबलाई फोनमा अब आइजी साहब कोसँग कुरा गर्न चाहनुभयो, एउटा सचेतकले बारम्बार फोन गर्दा पनि नउठ्ने, अर्को कुरो मेसेज पठाउँदा पनि आइजी साहब डिआइजी साहबको फोन नउठ्ने र जवाब पनि नआउने। हाम्रो आइजी साहब दिनभरि कोसँग कुरा गर्न फोनमा लागि पर्नु भएको छ मैले त्यो बुझ्न सकेको छैन। एक दिन फुर्सद भएन, 2 दिन फुर्सद भएन, मैले 5-7 चोटि मैले फोन गरिरहेको छु लगभग 10 दिनभित्रमा, कहिले पनि उहाँ सम्पर्कमा आउनु भएन। अर्को कुरो उहाँसँग के दलाल तस्कर र खास गरेर गलत काम गर्ने व्यक्तिहरूसँग दिनभरि कुरा गरिराख्नु भएको छ फोनमा हाम्रो आइजी साहब। यसरी चाहिँ हैन माथिको आदेश त भनेर जनतालाई बोर्डरमा दुख दिने, त्यस पछाडि हाट बजारमा मधेसको प्रदेशमा हाट बजारमा दुख दिने काम भइरहेको छ। मैले गृहमन्त्रीजीलाई धन्यवाद किन दिन चाहन्छु भने यो कुराको लागि गृहमन्त्रीजीले बारम्बार फोनबाट पनि र पत्र पनि गृह मन्त्रालयको मैले पत्र पनि हेरेको छु तागेदा गरेको छ, तर पनि यो रोकेको छैन। कसले यो नियन्त्रण गरिरहेको छ सभामुख महोदय, मैले गृहमन्त्रीजीलाई ध्यान आकर्षण गराउन चाहेको छु। पुनः माननीय श्री राजेन्द्र प्रसाद लिङदेन, समय 3 मिनट, त्यसपछि माननीय श्री प्रेम सुवाल। सभामुख महोदय, मैले यो 3 मिनटमा 3टा कुरा राख्न चाहेको छु। विगत केही दिनदेखि शेयर बजारका लगानीकर्ताहरू आन्दोलनमा हुनुहुन्छ र तिलक कोइराला 7 दिनदेखि आमरण अनसनमा हुनुहुन्छ। यो 50 लाख लगानीकर्ताको कुरा मात्र होइन, यो देशको अर्थतन्त्रसँग समेत सम्बन्धित विषय हो। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, सरकारले उचित मागहरू अविलम्ब सम्बोधन गरोस्, तत्काल वार्ता प्रारम्भ गरोस् र आमरण अनसनरत तिलक कोइरालाको जीवन रक्षा गर्ने काम गरोस् र अर्थतन्त्रलाई दुर्घटनामा जानबाट रोकियोस् भन्ने आग्रह गर्न चाहन्छु। दोस्रो, यो पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि जसको सर्वत्र विरोध भइराखेको छ, यो केवल रुस युक्रेन युद्धको दुष्परिणाम अथवा त्यसको प्रभाव मात्र होइन, यो हाम्रै आफ्नै सरकारको कमजोरी, विकल्प खोजीमा उदासीनता त्यति मात्र होइन, देशको नीति निर्माण गर्ने काममा समयमा के गर्दाखेरि पेट्रोलियम पदार्थको आयातलाई घटाउन सकिन्छ भन्ने भन्दा पनि यसबाट के गर्दा बेसी लाभ लिन सकिन्छ, व्यक्तिगत फाइदा लिन सकिन्छ भन्ने कुरामा मात्रै ध्यान दिने कारणले पनि हामीले यो समस्या अहिले पनि बिहोरिराखेका छौँ, बिहोर्नु परिराखेको छ र दीर्घकालसम्म यसको असर हामीले बिहोर्नु पर्ने देखिन्छ। विद्युतीय गाडीमा कर छुट गरेर प्रोत्साहन दिनुपर्ने ठाउँमा निश्चित व्यापारिक घरानाहरूले भित्र्याउने विद्युतीय गाडीमा भन्सार छुट हुने र अरूमा बढाउने, यस प्रकारका जुन खालका क्रियाकलापहरू भएको छ यसको म फेरि पनि आलोचना गर्न चाहन्छु र अहिले लगाइएको करमा कटौती गरेर भए पनि यो पेट्रोलियममा भएको मूल्य वृद्धि घटाउने काम गरोस् भनेर म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यो अधिवेशनमा एउटा रमाइलो पक्ष आएको छ। सरकार पक्ष, प्रमुख प्रतिपक्ष दुवैको एउटा सहमति यहाँ हामीले पाएका छौँ कि सरकार पक्षले प्रमुख प्रतिपक्षी सरकारमा भएको बेला गरेको भ्रष्टाचारको बारेमा छानबिनको माग गरेका छ।
अर्को पक्षले फेरि ल हाम्रो बारेमा पनि छानबिन होस्, हामी तयार छौँ भनेर भनेको छ। दुवै पक्षले यो देशमा भएका चर्चित ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा छानबिनको माग गर्नुभएको छ। त्यसकारण यति राम्रो संसदीय सहमति अथवा यो संसदको सहमतिमा सभामुखको म ध्यान आकर्षण गर्न चाहन्छु र ठुल्ठुला भ्रष्टाचार काण्डहरूको छानबिनको लागि आयोग बनोस्। धन्यवाद। माननीय श्री प्रेम सुवाल, समय 3 मिनट। त्यसपछि माननीय श्री खगराज अधिकारी। सभामुख महोदय, चाकरी गर्नेहरूले राणा शासकहरूसँग हात थापेर बक्सिस माग्थे। एकपटक आफूलाई वामपन्थी र कम्युनिस्ट नेता दाबी गरेका एकजनाले प्रधानमन्त्रीसँग हात थापेर उप प्रधानमन्त्री सहित स्वास्थ्य मन्त्री मागेको सार्वजनिक भएको थियो। त्यस बेला स्वास्थ्य मन्त्री नै किन मागियो चर्चा चलेको थियो। पछि थाहा भयो नक्कली औषधि कम्पनीहरूले गुणस्तरहीन औषधि उत्पादन गरी जनतालाई बेच्ने र स्वास्थ्य मन्त्रीलाई 50-60% कमिसन दिइन्थ्यो। अहिले पनि सरकारका अन्य मन्त्रालयसँगै स्वास्थ्य मन्त्रालय स्वस्थ नभएको, स्वास्थ्य मन्त्रालयलाई भन्सारको रोग लाग्यो, मालपोतको रोग लाग्यो, ठेक्कापटाको रोग लाग्यो, कालाबजारी र तस्करीको रोग लाग्यो भनी जनता भन्दैछन्। स्वास्थ्य मन्त्रालय अन्तर्गतको औषधि व्यवस्था विभागका मुख्य कर्मचारीहरू नेपालमा नभएका विदेशी कम्पनीका गुणस्तरीय औषधि नेपाल प्रवेश गराउन करोडौँ उपहार र नजराना लिने र नत्र त्यस्तो राम्रो औषधि प्रवेश अनुमति नदिने जनताको गुनासो छ। क्यान्सर रोगका गम्भीर बिरामीहरू राम्रा औषधि नेपालमा उपलब्ध नहुँदा भारत लगायत विदेशमा गएर उपचार गर्न बाध्य छन्। औषधि उपचारमा घरखेत बेच्नु परेर वर्षको 5 लाख नेपाली गरिबी रेखामुनि गएको तथ्याङ्क पनि प्रकाशित भयो। तर स्वास्थ्य औषधि व्यवस्था विभाग अहिले यसमा कुनै चासो राखेको देखिँदैन। सभामुख महोदय, त्रिविबी शिक्षण अस्पतालमा उपचार गर्न पुगेका दैनिक 600 बिरामीले स्वास्थ्य बिमा अन्तर्गतको उपचार नपाउने स्थिति हुँदैछ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले स्वास्थ्य बिमा उपचार स्थगित गर्यो। सरकारले स्वास्थ्य बिमा बोर्ड मार्फत सम्बन्धित अस्पताललाई भुक्तानी गर्नुपर्ने बिमा रकम अरबौं अहिले भुक्तानी नहुँदा देशभरि 440 स्वास्थ्य संस्थामा उपलब्ध स्वास्थ्य बिमा उपचार ठप्प हुने स्थिति छ। यसबारे म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, विज्ञहरूले स्वास्थ्य बिमा बाध्यकारी नहुनु, यसबाट हुने लाभको पर्याप्त प्रचार प्रसार नहुनु, बिमा रकमको भुक्तानी ढिलाउनु र अस्पतालले दिने सेवा सन्तोषजनक नहुनुले स्वास्थ्य बिमामा जनताको आकर्षण घटेको पनि बताए र बिमाको रकम सरकारले सम्बन्धित स्थानीय तहलाई पठाउने व्यवस्था भए बिमा बोर्डलाई कर्मचारी अभाव वा अन्य बहाना बनाउन आवश्यक हुने थिएन। सभामुख महोदय, प्रजातन्त्रमा कसैले आमरण अनसन बस्नु पर्दैन। अब के किसानहरूले आमरण अनसन बसेपछि मात्र रासायनिक मल पाउने हो र? सभामुख महोदय, नेपाली सेनाले अमेरिकी सरकारको स्टेट पार्टनरसिप प्रोग्राममा सहभागिताको लागि काठमाडौँ स्थित अमेरिकी राजदूतलाई 75 कार्तिक 10 मा लेखेको पत्रमा सरकारको स्वीकृतिमा उल्लेख भएको हुँदा त्यसबेला प्रधानमन्त्री को हुनुहुन्छ संसदलाई जानकारी गराउनु सभामुख महोदय मार्फत निर्देशन हुनु जरुरी छ। प्रधानमन्त्रीजीको यहाँ बोल्नु आवश्यक छ। सभामुख महोदय, एमालेका अध्यक्ष ओलीजीले आफू प्रधानमन्त्री हुँदा थाहा नदिई सेना प्रमुखले पत्र पठाएको पनि भन्नुभएको छ। यसबारे सरकारले सदनलाई जानकारी दिनुपर्छ। असार 6 गतेको मन्त्री परिषद बैठकले एसपीबीमा आबद्ध नहुने र यसको जानकारी परराष्ट्र मन्त्रालय मार्फत दिने निर्णय गरेको समाचार प्रकाशित भयो। परराष्ट्रले त्यो पत्र कहिले लेख्ने हो, त्यो पत्रको प्रतिलिपि संसद सदस्यहरूलाई उपलब्ध गराउन जरुरी छ। आजको कान्तिपुर दैनिकमा प्रधानमन्त्री प्रचण्डजीको पालामा 2074 वैशाख र देउबाजी चौथो पटक प्रधानमन्त्री हुनुभएको बेला 2074 माघमा एसपीबीमा सहभागिताको लागि पत्राचार गरिएको प्रकाशन छ। यसै कारण माओवादी केन्द्रका अध्यक्ष र प्रधानमन्त्री देउबाजीले एमसीसी सम्झौता पारित गर्न 5 महिना समय माग्नु भएको र 1 दिन बाँकी रहँदा एमसीसी संसदबाट बहुमतले पारित गरेको पनि यहाँ प्रकाशित भयो र यसमा माधवजीको पनि समर्थन भयो। यी सबै विषय छानबिन गर्न एउटा संसदीय समिति गठन गर्नु जरुरी छ। सभामुख महोदय, धन्यवाद। माननीय श्री खगराज अधिकारी, समय 4 मिनट।
त्यसपछि माननीय श्री दिव्यमणि राज भण्डारी। सम्माननीय सभामुख महोदय, संविधानको धारा 35ले स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरेको छ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक छ। प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ भनेर त्यसमा उल्लेख गरिएको छ। र अहिले आर्थिक वर्ष 79-80 को बजेट वक्तव्यको उदाहरण नम्बर 151 मा स्वास्थ्य बिमा कार्यक्रमलाई थप व्यवस्थित र प्रभावकारी बनाउन लाभग्राहीहरूलाई सामुदायिक तथा सरकारी अस्पतालहरूमा मात्र उक्त सेवा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। यसका लागि सबै सामुदायिक तथा सरकारी अस्पतालहरूमा सामाजिक स्वास्थ्य इकाइ स्थापना गरिनेछ भनेर उल्लेख गरिएको छ। स्वास्थ्य बिमा कार्यक्रमलाई दिगो बनाउन बिमा कम्पनी मार्फत सञ्चालन गर्न आवश्यक तयारी गरिनेछ भनेर त्यहाँ उल्लेख गरिएको छ। स्वास्थ्य बिमा कार्यक्रमका लागि रु 7 अरब 50 करोड विनियोजन गरेको कुरा त्यहाँ उल्लेख छ। सामान्य सभामुख महोदय, स्वास्थ्य बिमा कार्यक्रम सामाजिक स्वास्थ्य बिमाको उद्देश्य अनुसार म स्वास्थ्य मन्त्री हुँदा मैले नै अगाडि बढाएको कुरा म सविनय निवेदन गर्न चाहन्छु। संविधान निर्देशित समाजवाद उन्मुख राज्य संयन्त्रको प्रस्थान बिन्दु नै सामाजिक स्वास्थ्य बिमा हो। सामान्य सभामुख महोदय, किनकि यसले अवश्य नै स्वास्थ्य व्यक्तिले रोगीलाई र हुनेले नहुनेलाई सहयोग गरी लोक कल्याणकारी राज्यको अभ्यास यसैबाट सुरु भएको छ। सामान्य सभामुख महोदय, आज आगामी आषाढ 15 गतेदेखि सबैभन्दा बढी बिरामी गरिब विपन्न र सर्वसाधारणले सेवा लिइरहेको ट्यु टिचिङ हस्पिटलले स्वास्थ्य बिमा कार्यक्रम बन्द गर्ने विज्ञप्ति प्रकाशित गरेको छ। त्यस्तै गङ्गाला हृदयरोग केन्द्र अस्पतालले मन्त्रालयलाई पत्र लेखिसकेको छ। अब सिभिल, वीर, पाटन, पोखरा, भरतपुर लगायत र यो धरान लगायतका अस्पतालहरूले यसरी नै स्वास्थ्य बिमा कार्यक्रमबाट बाहिर जाने कुरा उठाइरहेका छन्। सरकारले सेना, प्रहरी, निजामती क्षेत्र सबैलाई स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गर्नै पर्ने त्यो बिमाको नियमावलीमा उल्लेख छ। सामान्य सभामुख महोदय, तर अहिलेसम्म सरकारले कुनै पनि स्वयं प्रधानमन्त्री, स्वयं मन्त्रीहरू, स्वयं हामी मान्य सदस्यहरूलाई सामाजिक स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गरेको छैन। त्यसमा पहल कदम लिएको छैन। त्यसमा तिरिने रकमलाई सामान्य सभामुख महोदय प्रिमियम भनिँदैन, योगदान बापतको रकम भनिन्छ र 3500 रुपियाँ त्यसको अहिले सिलिङ तोकिएको छ। सामान्य सभामुख महोदय, र त्यसले स्वास्थ्य बिमा कार्यक्रमका लागि सङ्गठनात्मक संरचना, त्यसले स्वास्थ्य बिमा बोर्ड स्वयं स्वायत्त संस्था हो। त्यसले चालु आर्थिक वर्षमा 7 अरब भन्दा बढी रकम यो स्वास्थ्य बिमा मार्फत भुक्तानी गर्यो र 40% यसको कभरेज हुनुपर्छ भनेर सरकारले भन्यो। तर सरकारले अहिले अर्थ मन्त्रालयमा 6 पटकसम्म पत्र लेख्दाखेरि पनि 1 पैसा पनि थप दिएको छैन। सामान्य सभामुख महोदय, र खास गरिकन लक्षित वर्ग, ज्येष्ठ नागरिक, अति गरिब, एमडिआर टिबी, एचआइभी सङ्क्रमित र यस्ता कुष्ठरोगी, महिला स्वास्थ्य स्वयंसेविकाको 50% सरकारले अनुदान दिने कुरा समेत त्यसमा उल्लेख छ। र फर्मल सेक्टरलाई अहिलेसम्म आबद्ध गरियो भने सामान्य सभा महोदय अति महत्त्वपूर्ण कुरा भएकोले मैले यसलाई सक्नै लागेको छु। यो 1% सरकारले योगदानमा यो सम्बन्धित लाभग्राहीहरू फर्मल सेक्टरबाट 1% लिने र रोजगारदाताले 1% गर्ने गरेर 2% त्यहाँ हुने बित्तिकै यो स्वयं स्वास्थ्य बिमा कार्यक्रम स्वयं आफै सञ्चालित हुन सक्ने नियमावलीमा समेत उल्लेख छ। आज स्वास्थ्य बिमा कार्यक्रमलाई पङ्गु बनाएर, अपाङ्गता बनाएर सरकारले निजी कम्पनीलाई दिएर आज सरकारी स्वास्थ्य क्षेत्रमा पनि यो बिमा कार्यक्रम लागू नहुने, स्वयं स्वास्थ्य बिमा ऐनमा निजी जुन क्लिनिकलाई समेत र तिनका अस्पतालहरूलाई समेत यो सेवामा यसमा आबद्ध गर्ने भनेर उल्लेख गरेको कुरालाई समेत सरकारले आज लापरवाही गरेको छ। र अब ठप्प आधारभूत स्वास्थ्य सेवा पाउने संविधानको धारा 35 को जुन अधिकार हो त्यसबाट समेत सम्पूर्ण जनतालाई यो सेवाबाट वञ्चित गराएर स्वास्थ्य बिमा कार्यक्रमलाई धज्जी उडाउने काम सरकारले गरेको हुनाले सम्मानीय सभा महोदय, यसबाट यो सरकार भाग्न पाउँदैन।
जनताको आधारभूत स्वास्थ्य सेवा पाउने अधिकारबाट सरकार भाग्न पाउँदैन। स्वास्थ्य बिमा कार्यक्रमबाट नेपालीले 40% नेपालीको जो कभरेज गरेको छ र 77 जिल्लामा पुगेको आज ठप्प पार्ने षड्यन्त्र र दाउपेच भएर निजी कम्पनीलाई सुम्पँदै स्वास्थ्य बिमा कार्यक्रम यो कुनै निर्जीवन वा जीवन बिमा होइन। सम्मान्य सभामुख महोदय, लोक कल्याणकारी राज्यको अवधारणा अनुसार आएको हुनाले यो कार्यक्रमलाई वञ्चित गर्ने अधिकार सरकारलाई छैन। कानुन विपरीत सरकार चल्न पाउँदैन र अहिले जुन भुक्तानी उनले समय सिद्धियो मैले मान्यज्यू। सक्ने लाएँ, यी वञ्चित भएको जुन जनतालाई सेवा दिने काम सरकारले तुरन्त सुरु गरोस् भनेर म जोरदार माग राख्न चाहन्छु। धन्यवाद। माननीय श्री दिव्यमणि राज भण्डारी, समय 4 मिनट। त्यसपछि माननीय श्री धर्मशिला चापागाई। सामान्य सभामुख महोदय, एसएसपीमा संलग्न नहुने सरकारको निर्णय भन्ने समाचार आएको छ। सभामुख महोदयको अनुमतिले नेपाल सरकार, मन्त्री परिषद, सामान्य प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू, गठबन्धनका नेतागणहरू, सांसदज्यूहरू, सबै जनप्रतिनिधिहरू, पत्रकार मित्रहरूका आवाज र सहयोगबाट स्टेट पार्टनरसिप प्रोग्राममा नेपालको अब आइन्दा संलग्नता र सम्झौता नगर्ने भन्ने जुन निर्णय मन्त्री परिषदले गरेको छ त्यो स्वागत योग्यको छ। नेपाल र नेपालको स्वाभिमानी, अखण्डता, स्वतन्त्रता भन्ने प्रमाण गरी नेपाली जनतालाई अनुभूति दिएकोमा म यो सामान्य प्रधानमन्त्रीज्यू र मन्त्री परिषदलाई धन्यवाद दिन चाहन्छु। राष्ट्रप्रेमी देउबाले भन्नुभएको थियो, राष्ट्र हित विपरीत सम्झौता मबाट हुँदैन, जुन वचन आज पुरा गर्नुभयो। यस निर्णय लिन सहयोग गर्ने नेपाली सेना, अन्य सङ्घ संस्था र व्यक्तिहरूलाई समेत म धन्यवादका पात्रहरू सम्झन्छु। सामान्य सभामुख महोदय, यस निर्णयलाई यथाशीघ्र कार्य गरी औपचारिक किसिमले संयुक्त राज्य अमेरिकाका सम्बन्धित कार्यालयलाई परराष्ट्र मन्त्रालय मार्फत सूचना दिई नेपाली जनतालाई जानकारी गराउन अनुरोध गर्दछु। सभामुख महोदय, नेपालले लिपुलेल कालापानीको चुच्चे नक्साबारे जनआवाज, प्रतिनिधि सभा, अन्तर्राष्ट्रिय समन्वय समिति, राज्य व्यवस्था समितिको निर्देशन बमोजिम पूर्वोत्तर सरकारले संविधान संशोधन गरी चाहिँ यस सदनबाट संसदबाट पेश गरी संसदले पास गरेको स्मरण गराउन चाहन्छु। तर त्यस सम्बन्धको किताब प्रकाशन र वितरण गर्ने समयमा सामान्य प्रधानमन्त्रीजीले रोक्नुभयो भने पूर्व शिक्षा मन्त्रीले यस गरिमाय संसदमा जानकारी गराउनु भएको स्मरण गर्न चाहन्छु। तसर्थ यो सरकारले यस्ता गल्ती गर्ने निर्णय नगरोस् भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, अब आइन्दा नेपाल सरकारका मन्त्रीहरू, पदाधिकारीहरू सबैले पत्ताचार गर्दा परराष्ट्र मन्त्रालय मार्फत गर्नुपर्छ भन्ने एउटा निर्णय छ, त्यो पनि स्वागत योग्य छ। तर अब आइन्दा कुनै पनि मन्त्रीहरू, पदाधिकारीहरू, सांसदहरू सबैले पनि कुनै विदेशी नियोग र विदेशी पदाधिकारीहरूसँग भेटघाट गर्दाखेरि पनि परराष्ट्र मन्त्रालयका प्रतिनिधिहरू अगाडि राखेर गर्ने चाहिँ व्यवस्था होस् भन्ने म जोरदार माग गर्दछु। साथै एम्बेसीहरूमा खुरखुरु लुखुर सांसदहरू जाने काम पनि बन्द होस् भन्ने समेत पनि म माग राख्दछु। सभापति महोदय, राष्ट्रियता केवल पहिरन, भाषण, भोजनले मात्र हुँदैन, एक पक्ष विचारवादको गाली गरेर मात्र हुँदैन, असंलग्न परराष्ट्र नीति हुँदैन र अवसरवादी नभई निष्पक्ष भई देश र जनताको हितमा नेपालीको सिट ठाडो हुने गरी कार्य गर्नुसक्नु नै राष्ट्रियताको र असंलग्न परराष्ट्र नीतिको सफलताको कुरा हो। सभामुख महोदय, आज कुनै पनि व्यक्तिहरू, राष्ट्रिय ठुलाहरू, देशका प्रमुखहरू रातारात खुफियाहरूसँग भेट गर्दाखेरिको राष्ट्रियताको कुरा कहाँ गए? आज ढिलो गरेर अलि दिन ढिलो हो भन्दैमा आफूले दिएका वचन पुरा गरेका प्रधानमन्त्रीलाई गाली गर्न प्रतिपक्षको साथीहरूले कति सुहाउँछ त्यो पनि म सोध्न चाहन्छु। सभापति महोदय, अन्तर्राष्ट्रिय समन्वय समितिले नेपाल सरकारलाई अमेरिकी राज्य साझेदारी कार्यक्रम
मा सम्बन्ध नेपालको सरकारको रक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय, नेपाली सेनाको संयुक्त राज्य अमेरिकासँग गरेको सहमति वा पत्रचार 7 दिनभित्र अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा उपलब्ध गराउन नेपाल सरकारलाई निर्देशन दिएको अवगत गराउँछु। त्यस्तै गरी तत्कालीन परराष्ट्र सचिवको नेतृत्वमा रक्षा सचिव, गृह सचिव र नेपाली सेनाका सेनापति सम्मिलित कार्यदलले निष्कर्ष गरेको रिपोर्ट यो समितिमा पेश गर्न पनि परराष्ट्र मन्त्रालय निर्देशन दिएको थियो। अब यी डकुमेन्टहरू, अब 1 मिनट सभामुख, यी डकुमेन्टहरू प्राप्त भइसकेपछि हामी यो बारे अध्ययन गर्छौँ र यो होल्ड गरे भनेर होल्डर गर्नेहरूको तथ्यता पनि त्यही बखत निस्किन्छ। त्यस कारणले गर्दा मलाई के लाग्छ भनेदेखि सुरक्षाको कुरा, परराष्ट्रको कुरामा खालि बकबक गरेर हुँदैन, संवेदनशील तरिकाबाट ह्यान्डल गर्नुपर्ने कुरा पनि म यो गरिमाया समितिमा अनुरोध गर्दछु। धन्यवाद। माननीय श्री धर्मशिला चापागाई, समय 5 मिनट। त्यसपछि माननीय श्री थम्माया थापा। सम्मान्य सभामुख महोदय, आज मैले अलिकति सुन्दा तितो लाग्ने तर यथार्थ विषय राख्न गइराखेकी छु। सुरुमा म यो कुराको जानकारी गर्नु छु जसले गर्दा सबैलाई बुझ्न सजिलो होस्। हामीले भर्खरै मात्रै यो मुलुकको आगामी बजेटलाई हामीले पास गरिसकेका छौँ। हिजोसम्म आइपुग्दा त्यसका सपोर्ट अरू कानुनहरू पनि हामीले पास गरिसकेका छौँ विधेयक मार्फत। बजेट भन्ने बित्तिकै जनताले आफ्नो जीवन त्यहाँ देख्छन्। बजेट भन्ने बित्तिकै मुलुकको भविष्य देख्छन्। त्यो बजेट कुनै अल्पकालीन हिसाबले निर्माण गरिएको हुन्छ। त्यो बजेट वार्षिक भए पनि त्यसभित्र निरन्तर बहुवर्षीय योजनाहरू हुन्छन् र दीर्घकालीन महत्त्वका योजनाहरू पनि हुन्छन्। र मुलुकलाई अगाडि बढाउनका लागि जनताबाट निर्वाचित जनप्रतिनिधिहरूको संस्था यो गरिमामय संसदमा त्यसका सम्पूर्ण प्रक्रिया सरकार मार्फत अगाडि बढाइन्छन् र त्यो पास हुन्छ र हामी ताली पिट्छौँ। हाम्रो यो एउटा नीतिगत व्यवस्था हो। हाम्रो संविधानले निर्धारण गरेको, अहिलेको पनि संविधानले निर्धारण गरेको व्यवस्था हो। तर म एउटा कुरा अचम्म लाग्छ, बजेट निर्माण हुन्छ, सिद्धान्त तथा प्राथमिकतामाथि गएको जेठको पहिलो साता छलफल हुन्छ, जो कि नेपाल सरकारले र सम्बन्धित बजेट निर्माण गर्ने निकायहरूले यो सम्बन्धी कामहरू धेरै अगाडि सकेको जानकारी हामीलाई प्राप्त हुन्छ। सिद्धान्त तथा प्राथमिकता निर्धारण गरिराख्ने कुरा, बजेटका सम्पूर्ण प्रक्रिया पुरा गरेर लगभग सदनमा पास हुने बेलामा त्यो छलफलले नेपालको बजेटको मोडल कस्तो बनाउने अथवा बजेटमा जनतालाई कसरी सम्बोधन गर्ने भन्ने कुरा के साँचो अर्थमा हामीले गर्न खोजेको हो? मलाई जिज्ञासा। आज तपाईँ हेर्नुभयो भने म एउटा झापाबाट प्रतिनिधित्व गर्ने सांसद, मैले विभागीय मन्त्रालय हुँदै राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयमा बजेट महाशाखा र अर्थमन्त्रीलाई शुद्ध भेटेर मलाई जनताले बुझाएका योजनाहरू बुझाएकी थिएँ र म मागदेखि यो काममा लागेँ। कतिपय मेरा आफ्ना विभागीय दायित्वहरू पनि थिए, त्यहाँभित्र निर्वाह गर्नुपर्ने कुरालाई पनि मैले अगाडि बढाएँ। तर आज विडम्बना भन्नुपर्छ, ती कुनै पनि बजेट परेनछन्। कुनै पनि बजेट नपरिसकेपछि मैले अब जनतालाई के जवाफ दिनु? म यो सम्मानित सदन मार्फत सरकारलाई त्यो जवाफ जनतालाई दिदिनका लागि अनुरोध गर्छु। मसँग छन् यहाँ, मैले मेरो लेटर प्याड, म सांसद भइसकेपछि मलाई यो संविधानले दिएको अधिकार प्रयोग गरेर हाम्रो संसदीय, हाम्रो विधि प्रक्रिया अन्तर्गत मैले हालेका बजेटहरू किन परेनन्? म व्यक्ति हो या एउटा जनताको प्रतिनिधि? यो कुराको जवाब सभामुख मार्फत सरकारसँग माग्न चाहन्छु। यो मैले कहाँ टेबल गर्नुपर्ने हो? अब यो जनतालाई मैले के जवाफ दिनु? मेरा यहाँ छन्। मैले मागदेखि आज मैले यिनै कुरो तितो रूपमा उठाउन खोजेको सभामुख महोदय। मैले कहाँ यो जोड्न खोजेँ भने आज जनप्रतिनिधि संस्था, म भर्खरै केही समय मेरो केही व्यवहारिक कामले गर्दा झापा बसेँ। मैले संसदलाई जानकारी गराएर झापा बसिराख्दा तमाम जनताको कुरा मैले सुन्न पाएँ। म गाउँमा थिएँ,
मेरो त छिटो संसदमा जानु छ, संसदको बजेट अधिवेशन चलिराखेको छ। जनताले मलाई दिएको सुझाव जस्ताको तस्तै राख्दा अन्यथा नहोला, किन जनताको प्रतिनिधि भइसकेपछि मैले जनताको सुझावलाई भाषालाई राख्न पर्छ, त्यो पनि मेरो दायित्व हो। संसदको कामै के छ? घरि विघटन गर्छु, घरि तिमीहरूका कुराको सुनवाई हुँदैन। संसदलाई किन यस्तो बबुरो बनाइन्छ? जनताको बुझाइमा संसद यति किन निकम्मा? हामीले यो संसद स्थापना गर्नका लागि, यो संसदलाई यहाँ चलाउनका लागि मलाई लाग्छ यहाँनिर केही राजनीतिक दल छोडेर सबै एउटा परिवर्तनको विभिन्न चरणमा आन्दोलनको नेतृत्व गरेर आएका हामी राजनीतिक दलको नेतृत्व यहाँ छ। त्यो एउटा पृष्ठभूमि संविधान बन्यो र आज जनताले संसदलाई विश्वास गर्न सक्ने स्थिति किन बनेन? मेरा योजना किन परेनन्? हुँदा हुँदा निरन्तरताको योजना, द्वन्द्व पीडित परिवार शिक्षा कार्यक्रम अन्तर्गत 5वटा स्कुल सञ्चालित थिए राज्यको नियमभित्र बसेर। त्यो स्कुल अन्तर्गत 1500, 1700, 1800 विद्यार्थी आवासीय छन्। त्यहाँ दिएको बजेट हेर्दा त ती बच्चालाई कसरी लगेर खुवाउने होला? यो राज्यको दायित्व हो कि होइन? शिक्षा मन्त्रालय अन्तर्गत धेरैचोटि शिक्षा मन्त्रीलाई, शिक्षा मन्त्रालयको प्रशासनलाई, अर्थमन्त्रीलाई, योजना आयोगलाई गएर भन्दा पनि आज जुन बजेट विनियोजन भएको छ त्यो बजेट एकचोटि हेरिदिनका लागि आग्रह गर्छु, वस्तुस्थिति बुझ्नका लागि आग्रह गर्छु। सभामुख महोदय, यति भन्दै गर्दा के सबै कुरा गलत हो त? कृषिमा छुट्याइएको बजेट लगायत अन्य क्षेत्रमा छुट्याइएको बजेटहरू हेर्दा थोरै आशा लाग्ने स्थिति त छ, तर हामी पुँजीगत खर्च हाम्रो कति हुँदै आएको छ? सरकारले लिएको नीति, त्यो अनुसारको कार्यक्रम कार्यान्वयनमा जाँदा त्यसको प्रतिफल हामीले कति पाउने गरेका छौँ? यो पनि एउटा भोलिका दिनमा गएर हामीले हेर्नुपर्ने स्थिति छ। समग्रमा हेर्दा चाहे महिला बालबालिका बलात्कारको कुरो होस्, चाहे पेट्रोलियम पदार्थको स्थितिको कुरो होस्, चाहे तपाईँको मलबिउका कुरा हुन्, यी सबै टुङ्ग्याइहाले मान्नेछु। यी सबै कुरा हेर्ने हो भने हामीले जनतालाई के जवाफ दिने, जनताका अगाडि गएर के भन्ने? म एउटा जनप्रतिनिधि भएको हिसाबले मलाई यो पीडा बोध भएर यो सदनमा राख्न खोजेँ। यो सबै कुराको जवाफ हामीले दिन सकेनौँ भने मलाई लाग्छ जनताले गरेको विद्रोह के राष्ट्रले धान्न सक्छ? यी कुरा यसै गरी जनतालाई एउटा निराशाको स्थिति, विभिन्न कारणले निराशाको स्थितितिर पुर्याउँदै जाने हो भने यो गरिमामय संसदले जे कुरा बोलिरहेको छ सरकारले त्यसलाई सम्बोधन गर्दैन र मुलुकलाई साँच्चै एउटा आशावादी बनाउन सक्दैन भने हामीले गरेको बलिदान माथि कसैले प्रश्न नउठाउला भन्न सकिन्न। सभामुख महोदय, यो आधारमा मैले मेरा कुरा उठाएँ, बोल्न दिनुभयो, धन्यवाद। मान्यजीको समय सिद्धियो। माननीय श्री थम्माया थापा, समय 4 मिनट। त्यसपछि माननीय श्री मीन बहादुर विश्वकर्मा। सम्माननीय सभामुख महोदय, राज्यको तर्फबाट आम नागरिकलाई सुरक्षा, न्याय र राहतको अनुभूति दिने कुरामा सरकार पुरै असफल भएको छ। महँगीले गरिब र विपन्न वर्ग मात्रै होइन, मध्यम आय स्रोत भएका जनता पनि बाँच्नै नसक्ने अवस्थामा बढेको छ। पेट्रोल बढेको नाममा आज सबै सामानमा मूल्य बढेको छ र कालाबजारीहरूलाई कारवाही गर्ने, बजार अनुगमन गर्ने सरकारको कुनै ठोस नीति छैन, योजना बनेको छैन। त्यस कारणले सरकारलाई म के अनुरोध गर्न चाहन्छु, के माग गर्न चाहन्छु भने अहिले जुन खालको महँगी बढिरहेको छ यो महँगी नियन्त्रण गर्नको लागि बजार अनुगमन, प्रभावकारी अनुगमन गर्ने र कालाबजारलाई कारवाही गर्ने काम पनि अगाडि बढाओस् भन्ने म माग गर्न चाहन्छु। बलात्कार, हत्या, हिंसाको घटनाले सीमा नागेको छ। त्यस्ता घटनालाई अन्त्य गर्न राज्यको तर्फबाट भएका ऐन कानुनहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने र थप न्यायको लागि विशेष पहल गर्नुपर्ने। तर आज नाबालिकालाई बलात्कार गर्ने जस्तो गम्भीर घटनालाई राज्यको तर्फबाट न्याय दिनको लागि नेतृत्व गर्ने
महाधिवक्ताको कार्यालयबाट यस्ता मुद्दाहरूलाई कमजोर बनाउने खेलहरू भइरहेको छ। खास गरी ललितपुर महेन्द्र आदर्श माविमा पढ्ने 14 वर्षीय बालिकालाई व्यापारी सुशील चटोटले 3 वर्ष अगाडिदेखि जबरजस्तीकरण गरेको आरोप छ र प्रतिवादी अहिले जिल्ला अदालतको आदेशले कारागारमा खुनामा छन्। आरोपितको मुद्दा कमजोर बनाउन आरोपितलाई मुक्ति दिनको लागि ललितपुर सरकारी वकिललाई बारम्बार न्यायाधिवक्ताको कार्यालयबाट दबाब दिने र कमजोर बनाउनको लागि दबाब दिने र त्यो दबाबलाई नमानेर मुद्दाको सफल अभियोजन तथा बहस गरेर प्रतिवादीलाई ठोनामा पठाउने भूमिका खेलेपछि ललितपुर सरकारी वकिल कार्यालयमा कार्यरत सरकारी वकिल सङ्गीता ठक्करलाई अहिले अन्यत्र सरुवा गरिएको छ। सभामुखले न्यायको पक्षमा निष्पक्ष रूपले काम गर्नेलाई कारवाही गर्ने, सरुवा गर्ने र बलात्कार जस्तो गम्भीर घटना बारेमा निर्लज्ज हस्तक्षेप गर्ने न्यायाधिवक्ताले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ कि पर्दैन, सरकारले तुरुन्तै छानबिन गरेर यसलाई आरोपीलाई कारवाही गरियोस् भन्ने म जोरदार माग गर्न चाहन्छु। यति मात्रै होइन, सभामुखले आरोपीलाई छुटाउनको लागि शक्तिको आडमा पीडितको परिवारलाई प्रलोभन देखाउने, डर त्रास देखाउने र पीडित बच्चालाई मानसिक यातना दिने र बयान फेर्न समेत लगाउने जस्ता घृणित कामहरू भइरहेको छ। सभामुखले र यस्ता घटनाहरूमा संलग्न भएका जो व्यक्ति भए पनि माथिदेखि तलसम्मका यस्ता व्यक्तिहरूलाई कानुनी घेरामा ल्याउनुपर्छ र कारबाहीको विषय बनाउनुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, र यस घटनामा वास्तवमा निष्पक्ष भएर न्यायको पक्षमा निस्वार्थ ढङ्गले जुन लडे र माथिको आदेश अथवा माथिबाट ढाक धम्की दिँदाखेरि पनि वास्ता नगरी उहाँले न्यायको पक्षमा लड्ने जुन कर्मचारी सरकारी वकिलहरूलाई म नमन गर्न चाहन्छु। उहाँहरूलाई राज्यले आफ्नो नीति ऐन कानुनभित्र रहेर राज्य चलाउने सम्पूर्ण सरकारी कर्मचारीदेखि लिएर सम्पूर्ण निकायलाई स्वच्छ र स्वतन्त्र ढङ्गले चल्न दिने वातावरण बनाउनु पर्छ। तर यस्ता खालका घटनाहरू माथिबाट आदेश गर्ने, मुद्दाहरूलाई कमजोर बनाउने र अन्यायमा परेका जनताहरूलाई, पीडित पक्षलाई अन्याय पार्ने यस्ता खालका घटनाहरू भइरहेका छन्। यो राज्यको पक्षबाट, राज्यको विभिन्न उपल्लो निकायबाट यस्ता खालका घटनाहरू भइरहेका छन्। यसलाई तुरुन्तै रोकियोस् र सम्पूर्ण जनताले न्यायको आभास पाउने किसिमको चाहिँ वातावरण बनाइयोस् भन्ने म जोरदार माग गर्न चाहन्छु। हस्त धन्यवाद। माननीय श्री मिनबहादुर विश्वकर्मा, समय 3 मिनट। त्यसपछि माननीय श्री यज्ञ बहादुर बोगटी। सम्मान्य सभामुख, विद्यार्थी कालमा संगठन गर्ने क्रममा वामपन्थी विद्यार्थी संगठनहरूले सन्देश सम्प्रेषण गरेको हामी सुन्यौं। भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने गैर संसदवादी राजनीति, हामी त्यसको खण्डन गर्दा हैरान हुन्छौँ। आज ठिक तिनै विद्यार्थी नेताहरू प्रमुख प्रतिपक्ष दलको ठुलो नेताहरू बन्नुभयो, मन्त्री प्रधानमन्त्री पनि बन्नुभयो र सरकारमा बस्दा खसीको टाउको देख्ने, प्रतिपक्षमा पुगिसकेपछि संसदलाई फेरि कुकुरको टाउको देख्ने जुन प्रवृत्ति छ र जसले आफूलाई फेरि अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी पनि बन्नुहुन्छ। एकपटक सोच्नुहोस् त, हामी संसदमा सार्वभौम संसदमा बोल्दैछौँ, जनताको प्रतिनिधिहरूको सर्वोच्च निकायमा बसेर बोल्दैछौँ। हिजो गोप्य कोठामा अँध्यारोमा चुक्कुल लगाएर भन्यो होला संसद खसीको टाउको देखाएर कुकुरको टाउको मासु बेच्न ठाउँ, तर संसदबाट भन्यो भने आम नेपाली जनताले थाहा पाउनेछन्, बुद्धिजीवीले थाहा पाउनेछन्, कानुनविदहरूले थाहा पाउनेछन्, नेपालीले मात्र होइन अन्तर्राष्ट्रिय समुदायले थाहा पाउनेछ। र आज उहाँहरू के गर्दै हुनुहुन्छ भने
जुन जुन कुरा आफू सरकारमा बसेर गरियो त्यही कुरा संसदमा आएपछि होइन छैन गरे होइन खबरदार गर्लास् भन्दै हुनुहुन्छ। उदाहरणका लागि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली 2015 अक्टोबर 11 मा प्रधानमन्त्री बन्नुहुन्छ अनि 2015 अक्टोबर 27 मा नेपाली सेनाका प्रमुख प्रधान सेनापतिले चिठी लेख्नुहुन्छ अनि त्यो चिठीमा तल लेखिएको छ सीसी भनेर लेखेको परराष्ट्र मन्त्रालय, सीसी रक्षा मन्त्रालय, परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्छ, रक्षा मन्त्री स्वयं प्रधानमन्त्री हुनुहुन्छ अनि उहाँलाई मलाई थाहा नभइकन लेख्यो भनेर बजारमा हल्ला पिट्नुहुन्छ। यो हामीलाई मात्रै भन्या हो कि आम नेपालीलाई भन्या हो कि एसियाकालाई भन्या हो कि सबैलाई भन्या हो कि अथवा जहाँबाट त्यो कुरा गोप्य रूपले उहाँहरूले गर्नुहुन्छ त्यो भन्या हो। र यो कुरा सम्झिँदा पूर्व प्रधानमन्त्रीजीले यही रोस्टरमा उभिएर उहाँ प्रधानमन्त्री हुँदा भन्नुभएको थियो कि हाम्रा साथीहरू के पढेर आउँछन्, कम्तीमा कागले कान लग्यो भन्दा त यसो काम छान्नु नि, चिरिक्क त दुख्छ होला नि, रगत त आउँछ होला नि, सुटुक्कै लगेछ भने यसो छाम्नु नि थाहा त पाइन्छ नि भनेर सायद यस्तै मान्यजीहरूलाई भन्नुभएको होला। त्यसकारण म स्मरण गराउन चाहन्छु आफैले गरेको कामको आफैले उल्टो सम्प्रेषण गरेर संसदीय व्यवस्था र संसदको गरिमा र मर्यादालाई लज्जाबोध गराउन थाल्नुभयो भने हामीले फेरि नेपाली एउटा उखान छ, खोइ के गर्नेलाई भन्दा के गर्नेलाई लाज भने जस्तो आज मान्य सदस्यको त्यस्तो अभिव्यक्तिले हामीलाई लज्जाबोध गरेको छ, संसदको गरिमालाई घटाउन पाइन्न सभामुख महोदय। र अर्को कुरा जोडिहाल्छु सभामुख महोदय, अहिले शेयर बजारले जसरी नेपाली वित्त क्षेत्रलाई आतंकित गरेको छ, अप्ठ्यारोमा पारेको छ र शेयर कारोबारी व्यवसायी तिलक कोइराला अनसनमा हुनुहुन्छ, सरकारले चाँडोभन्दा चाँडो उहाँसँग सार्थक वार्ता गरेर आम 50 लाख यो क्षेत्रका व्यवसायीहरूलाई राहत दिने काममा सरकारले ध्यान पुर्याओस् भन्ने म गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद। धन्यवाद। माननीय श्री एके बहादुर बोगटी, समय 3 मिनट। त्यसपछि माननीय श्री रेखा कुमारी। सम्माननीय सभामुख महोदय, 2077 साल असोज 30 गते त्रिभुवन विश्वविद्यालयमा समाजशास्त्र केन्द्रीय विभाग अन्तर्गत उपप्राध्यापक प्रेम बहादुर चलाउने माथि सांघातिक आक्रमण भएको थियो र मरणासन्न हुने गरी उहाँलाई सख्त घाइते बनाइएको थियो र त्यो बनाउने दौरानमा त्यसलाई राजनीतिक मुद्दाको रूपमा लिइयो र नेभी सङ्घका नामबाट तालाबन्दी पनि गरियो। आम नेपाली विद्यार्थीहरूको भविष्यमाथि खेलबाड भएको हामी सबैलाई सर्वविदितै छ। प्रेम बहादुर चलाउने माथि आक्रमण भएको घटनालाई प्रेम बहादुर चलाउनेले 7 जना माथि पिटानी मुद्दा जाहेर गर्नुभयो। ध्यान मार्ने उद्यममा यो जिल्ला अदालतसम्म पुग्यो र थुनछेकका निम्ति पनि प्रक्रिया अगाडि बढ्यो। केही फरार भए, केहीलाई थुनछेक गरियो र पछि अहिले 2078 माघ 5 गते नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति काठमाडौँका नामबाट र नेभी सङ्घ केन्द्रीय कार्यालयका नामबाट गृह मन्त्रालयमा एउटा निवेदन जान्छ। यो मुद्दा फिर्ता गरियोस्, यो घाइते भएको होइन बनाउटी मात्रै हो भन्ने खालका निवेदन लेखेर र जिल्ला प्रशासन कार्यालयलाई छानबिनका निम्ति यो प्रक्रिया अगाडि बढाउन भनेर गृह मन्त्रालयबाट आदेश आउँछ र गृह मन्त्रालयले छानबिन गरेर जिल्ला प्रशासन कार्यालय र त्यहाँ काठमाडौँको वकिल कार्यालय र महानगरीय प्रहरी वृत्तको 3 जनाको टोलीबाट छानबिन हुन्छ। छानबिन गरेर के भनिन्छ भने उपप्राध्यापक चलाउनेको ज्यानमा गम्भीर असर परेको छ भन्ने रिपोर्ट पनि लेखिन्छ। अन्तमा गृह मन्त्रालयको कडा दबावका कारण त्यो मुद्दा फिर्ता गर्ने प्रतिवेदन देऊ भनेर भनिन्छ र त्यो प्रतिवेदन दिएर गृह मन्त्रालयले अहिले त्यो मुद्दालाई
फिर्ता लिने प्रक्रियाबाट अगाडि बढेको छ भन्न सुन्नमा आएको छ गृहमन्त्रीज्यू। यो कुरा नेपाली जनताका निम्ति सही हुनेवालो छैन। अपराधीलाई अनुमति दिने खालको काम यो वर्तमान सरकारले नगरोस् भन्ने कुरा राख्न चाहन्छु। यसले कानुनको धज्जी र कानुनी शासनको उपहास गरेको हामीलाई ठहर भएको छ। त्यसका साथसाथै अछाम जिल्लाको अस्तिको घटनामा पनि आज पनि दोषीमाथि कारबाही गरिएको अवस्था छैन। आज पनि अपराधीलाई थुनामा ल्याएर छानबिन गर्ने र अपराधीलाई चाहिँ के भन्दाखेरिमा कारबाहीको कठघरामा उभ्याउने प्रक्रिया अगाडि बढेको छैन भन्ने कुरा म यो सम्मानित सभामुख मार्फत गृह मन्त्रालयको गृहमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसका साथसाथै जिल्ला प्रशासन कार्यालयको सिडिओ अहिले पनि यो मुद्दालाई कमजोर बनाउने तरिकाबाट अगाडि बढेको छ। गृहमन्त्रीज्यू, तपाईँले त्यस्ता खालका शान्ति सुरक्षा कायम नगर्ने सुरक्षाकर्मीलाई र त्यहाँको चाहिँ प्रशासकको सिडिओलाई तुरन्त यो गृह मन्त्रालयमा झिकाउनुहोस् र अर्को निष्पक्ष खालको प्रशासकलाई त्यहाँ पठाउनुहोस् भन्ने कुरा गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु। त्यसैले मैले सुनेको छु यो सरकारको चाहिँ न्यायालयमाथि हस्तक्षेप गर्ने र प्रहरीमाथि र छानबिन गर्ने निकायमाथि हस्तक्षेप गर्ने प्रक्रिया अगाडि बढेको छ भन्ने त्यहाँका पीडित परिवारहरूले भनिरहेका छन् र पीडित परिवारहरूको शङ्का छ। यो शङ्का निवारणका लागि गृहमन्त्रीले स्पष्ट जवाफ दिएर र ती दोषीमाथि कारबाही गर्ने र कुनै पनि पक्ष होस् त्यसले कठघरामा उभ्याउनुपर्छ, न्याय पीडितले पाउनुपर्छ भन्ने कुरा यहाँ सम्मानित सभामुख मार्फत गृह मन्त्रालय र सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै मेरा भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। माननीय श्री रेखा कुमारी, समय 3 मिनट। बारा जिल्ला जितपुर उपमहानगरपालिका वाडा नम्बर 6 निवासी वर्ष 38 का राकेश भक्त पौडेल को हत्या हुन्छ। हत्या वैशाख 2069 साल 29 गते चुनाव को एक दिन अगाडि बिहान पख लगभग 2-3 बजे करिबमा उहाँको हत्या भएको कुरा बुझिन्छ। अनि घरबाट 2 मिनटको बाटो नजिक रहेका छिमेकी चित्रबहादुर छेत्री जो माओवादी पार्टीका वडा सदस्यका उम्मेदवार हुनुहुन्थ्यो, उहाँको घरमा लगी निर्मम हत्या गरिन्छ र त्यो हत्या चाहिँ कुटी कुटी गरिएको कुराहरू तथ्यले प्रमाणित हुन्छ। सभामुख महोदय, अत्यन्त निन्दनीय अपराध, अत्यन्त घोर अपराध जसको कुनै क्षमा हुँदैन। सभामुख महोदय, चुनावको अघिल्लो दिन रातितिर त्यो हत्या हुनु, यो राजनीतिक हत्या हुन सकिन्छ भने हाम्रो तथ्यले बुझाउँछ। मृतकको घर घटना भएको स्थलदेखि चित्रबहादुर छेत्री वडा सदस्यको घर लगभग 200 मिटरको करिबमा छ। अनि राकेश पौडेलको घरमा कुनै पनि किसिमको जानकारी नदिई त्यही नजिकमा रहेका उहाँको दुईटा काका अमर भक्त पौडेल र केदार भक्त पौडेल, त्यसपछि दाई जेठा दाईका घर पनि त्यही वरिपरिमा छन्। तर कुनै घटनाको सत्य कुनै किसिमको जानकारी नदिकन त्यहाँबाट लगभग 200 मिटर पर लगी एउटा टेम्पूमा हाल्छ। टेम्पू बोलाएर टेम्पू जबकि घरभन्दा छिमेकी आफ्नो आफन्तको घरभन्दा अलि थोरै पर छ त्यहाँनिर चाहिँ लगिन्छ। त्यहाँ जानकारी नदिकन टेम्पूमा लगिन्छ र टेम्पूले त्यही सिमराकै अल्पाइन हस्पिटलमा पुर्याउँछ। पुर्याउँदाखेरि त्यो टेम्पूमा रक्तम्य भएको त्यो सबै धोइ पखालिकन फेरि त्यहाँनिर एम्बुलेन्स बोलाएर त्यहाँनिर फेरि बयोधा अस्पताल वीरगञ्ज पुर्याइन्छ। सभामुख महोदय, अनि त्यहाँ पुर्याउँदा समेत पनि पोस्टमार्टममा उता पोस्टमार्टमको लागि राखिन्छ। यहाँ आफन्तलाई त्यहाँ काकालाई फोन गरिन्छ, आफ्ना जेठा दाजुलाई फोन गरिन्छ र घटना भयो भनेर पुरा जानकारी दिन्छ। र पोस्टमार्टम रिपोर्टले के भन्छ भने मृतकलाई कुटी कुटी हत्या गरेको र नील ड्याम समेत परेको र पछाडि टाउकोमा समेत हिर्काएको र रक्तम्य भएको कुराहरू सम्पूर्ण कुराहरू चाहिँ त्यसमा उल्लेख भएको र यो घटना सामान्य छैन। सभामुख महोदय, यसकारण यस्ता निर्ममतापूर्ण हत्या भएको कुरालाई त्यहाँ प्रहरी समेत पनि सँगै थियो र प्रहरी समेतले आफ्नो जिम्मेवारीमा नलिनु, मुचुल्का नउठाउनु र त्यहाँनिर आफन्त समेतलाई त्यति बेलासम्म पनि जानकारी नदिनु भने कति घोर अपराधको कुराहरू बुझिन्छ। सभामुख महोदय,
प्रहरीले मृतकको घाउ चोट देखेर पनि आफ्नो जिम्मामा नलिनु, हत्या भएको घरलाई नियन्त्रणमा नलिनु, मृतकको मुचुल्का नउठाउनु, तत्काल घरका सदस्यहरूलाई नियन्त्रणमा नलिनु सुनियोजित हत्या भएको कुरा बुझिन्छ सभामुख महोदय। मृतकको अङ्गमा भित्री लुगा मात्र रहनु, अरू कपडा शरीरमा नरहनु कुनै सामान्य हत्या होइन सभामुख महोदय। साजिसपूर्ण हत्या हो। रातको समयमा ठाउँ ठाउँमा विभिन्न व्यक्तिको जमघट मिटिङ हुनु, अनुसन्धानमा फरक फरक बहाना देखिनु, यो हत्या हो भन्ने कुराहरू यसै बुझिन्छ। 14 जना व्यक्तिलाई नियन्त्रणमा लिएर मुख्य अपराधी अहिलेसम्म पनि नियन्त्रणमा नलिनु, यो कतिको घोर अपराध हो र यसरी लोकतन्त्रको जो कसरी बलियो हुन्छ सभामुख महोदय। यसकारण म के भन्न चाहन्छु भने यथाशीघ्र यसरी शीतल अनुसन्धानमा हामी विश्वास गर्न थाल्यो भने लोकतन्त्रका जग डगमगाउँछ। यसकारण यथाशीघ्र चाहिँ म सभामुख महोदय मार्फत म गृह मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र यथाशीघ्र यस घटनाको ठाउँमै पुगेर एउटा संसदीय समिति छानबिन बनोस्, उच्च स्तरीय छानबिन आयोग बनोस् र त्यो घटनाको सत्य तथ्य पत्ता लगाओस्। म भन्न चाहन्छु राजनीति अरू समयमा गर्न सकिन्छ, मान्छेको हत्या गरेर यस्ता जघन्य अपराधहरू लुकाएर राजनीति हुँदैन सभामुख महोदय। यसकारण यो एउटा माओवादी पक्षका एउटा वडा सदस्यको उम्मेदवारले एउटा एमाले पृष्ठभूमिका एउटा मानवलाई त्यस्तो किसिमको निर्मम हत्या गर्छ र यति एक महिनौसम्म चाहिँ त्यसको अनुसन्धान यस तरिकाले फितलो हुन्छ भने यसबाट के बुझिन्छ भने अब पनि लोकतन्त्रका यत्रो युद्ध गरिरहँदा पनि हामीले लोकतन्त्रका यस्तो जगलाई फितलो बनाइरहँदा अब हामीले जनतालाई कसरी अस्वस्थ बनाउन सक्छौँ सभामुख महोदय। यसकारण यथाशीघ्र यस प्रक्रियामा हामी जुट्न एकदम जरुरी देखिन्छ। म रौतहटको माननीय र 12 संजोगवश 12 का कुराहरू 12 का माननीयज्यूले मलाई त्यहाँनिर पूर्व माननीयज्यूले मलाई एकदम रिक्वेस्ट गर्नुभयो, यो कुरा एकदम जघन्य अपराध हो, एकदम निन्दनीय अपराध हो, घोर अपराध हो। यसकारण माननीयज्यू कुरा तपाईहरूको मार्फत हाम्रो गृह मन्त्रीज्यूलाई जानुपर्छ र यथाशीघ्र यसका छानबिन समिति गठन हुनुपर्छ सभामुख महोदय। यसकारण म यो समितिबाट छिटो यस घटनाको छानबिन होस् भन्ने म माग गर्दै म आफ्नो 2 शब्द यही समाप्त गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब माननीय गृहमन्त्री श्री बालकृष्ण खाँडलाई सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक 2019लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिनु। माननीय सभामुख महोदय, सामाजिक सुरक्षा 2019लाई दफावार छलफल माननीय सदस्यहरू, अब सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक 2079लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ सामाजिक सुरक्षा पहिलो संशोधन विधेयक 2079लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय गृहमन्त्री श्री बालकृष्ण खाँडलाई तेजब तथा अन्य घातक रासायनिक पदार्थ नियमन विधेयक 2079लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव
प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमति तेजाब तथा अन्य रासायनिक पदार्थ 2019। मान्य सदस्यहरू, अब तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन विधेयक 2079लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन विधेयक 2079लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री श्री महेन्द्र राय यादवलाई बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2076 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले बिरुवा संरक्षण पहिलो संशोधन 2076 माथि राष्ट्रिय सभाबाट भएको विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2076 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न दोहोरियो। मान्य सदस्यहरू, अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2076 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको ड्याससँगै बसेका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरिएको छ। माननीय श्री प्रेम सुवाल। सभामुख महोदय, बिरुवा संरक्षण एकमा नेपालको रैथाने बिरुवाको संरक्षण मन्त्रीले यसको लागि बजेट राख्नु भएको छ कि लोप हुन लागेका बिरुवाको जातिको संरक्षण कार्यक्रम कस्तो बनाउने तयारी गर्नु, वन खरानी र काठ तस्कर रोक्ने, वृक्षारोपण व्यापक रूपमा गर्ने खाली जग्गा, यो विषय मन्त्रीज्यूले कार्यक्रममा राख्नु आवश्यक छ र यो बिरुवा संरक्षणको लागि अध्ययन अनुसन्धान
र संरक्षण केन्द्रहरू पनि बनाउनु भएको छ र यसमा सबै समेटेर यो विधेयकमा आएको त्यसकारण यस्ता अध्ययन अनुसन्धान र ठाउँ ठाउँमा बनाउने यो पनि जरुरी छ र सभामुख महोदय, आज हामी बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2076 माथि राष्ट्रिय सभाबाट आएको संशोधनमाथि मात्रै हामीले छलफल गर्नुपर्ने आफ्नो धारणामा राख्न चाहन्छु। 1 वर्षपछि यो विधेयक आज विचार गरियोस् भन्ने आउँदाखेरि कहाँनिर के संशोधन भएको छ त्यो हामी अध्ययन गरेको कुरा पनि हामी बिर्सिने अवस्था आउँछ सभामुख महोदय। त्यसकारणले मैले के भन्न चाहन्छु भने यो रैथाने बिरुवा अनि त्यसपछि हाम्रो रैथाने धानहरू अहिले दिन प्रतिदिन हामी लोप हुँदै गइराखेको छ। जस्तै यो बिरुवा संरक्षण त गर्ने कसरी गर्ने, हाम्रो धारणा के, एकीकृत बाली शत्रुजीव व्यवस्थापन कसरी गर्ने। हामीले त मल नपाएर मात्रै बिरुवा मर्दैन, किराहरूले विभिन्न किसिमका किराहरू पनि खाने गर्छन्। त्यसकारणले जस्तै बिरुवा लगाउने अनि उत्पादन कसरी बढाउने, आलुमा लाग्ने जाडो महिनामा हामी ददुवा रोगबाट ग्रसित हुन्छौँ, भित्र पाल पर्ने आलु खाने किरा पनि हुन्छ, त्यसबाट कसरी संरक्षण गर्ने, कुन माटोमा कुन किसिमको बिरुवा लगाउँदाखेरि फस्टाउँछ, यतातिर हाम्रो सरकारको के छ ध्यान म सभामुख महोदय मार्फत मैले भन्न चाहन्छु। जस्तै मैले यसभन्दा पहिले पनि कृषि मन्त्रालय अन्तर्गत मैले आफ्नो धारणा राख्ने क्रममा जबसम्म हामीले किसानलाई, जस्तै मान्छे बिरामी पर्दाखेरि हामी विभिन्न किसिमका रोग लाग्ने गर्यो भने हामी स्वास्थ्य परीक्षण गराउँछौँ, त्यस्तै गरी पनि माटोलाई पनि विभिन्न किसिमका रोग लाग्ने गर्छ। अम्लिएपन छ कि, त्यसमा अम्लिएपन भयो भने के हुन्छ, जब धान खैरो हुन्छ भने के कारणले लाग्यो, किसानले जान्न पाउनुपर्ने हाम्रो अधिकारको विषय हो। तर हामी अहिलेसम्म माटो प्रयोगशाला कहाँ कहाँ, कुन कुन जिल्लामा, कुन कुन क्षेत्रमा, कुन कुन पालिकामा स्थापना गरेका छौँ। म सभामुख महोदय मार्फत मैले कृषि मन्त्रीको ध्यान आकर्षण गर्न चाहेँ। र अहिलेसम्म हामी बाली बिरुवा संरक्षण त गर्ने, अब डढुवा रोगबाट कसरी जोगाउने, यतातिर सरकारको के छ ध्यान, शीतबाट कस्तो किसिमको शीतलहरबाट हामी कसरी बचाउन सक्ने, यतातिर ध्यान छ कि छैन मन्त्रीज्यू। फेरि मैले सभामुख महोदय मार्फत मैले प्रश्न गरेँ। र अर्को कुरा, जस्तै उत्पादन गरिसकेपछि कोल्ड स्टोरको कहाँ कहाँनिर शीत भण्डारणको लागि के व्यवस्था गर्नुभएको छ, अनि कसरी मुखले मात्रै, हामीले बुकमा मात्रै ठ्याउरीमा लेख्ने बित्तिकै कसरी कार्यान्वयनको पाटो जान्छ, हामी प्र्याक्टिकल अनुभवमा जानुपर्छ भन्ने कुरा राखेँ म। किनकि एउटा किसान हो, अब धान रोप्ने बेला भइसक्यो, मल पाएका छैनन्, अनि बिरुवा संरक्षण कसरी हुन्छ। सभामुख महोदय मार्फत मैले मन्त्रीज्यूलाई आफ्नो प्रश्न गरेँ। धन्यवाद। माननीय श्री विमला विक, यसपछि मान्य श्री सरिता कुमारी गिरी। सम्मानित सभामुखज्यू, बजेटको लामो छलफलपछि आज कृषि मन्त्रीलाई साक्षात् भेट्न पाइएको छ
मल लिन जानुभएको थियो भन्ने सुनेको थिएँ। मल त ल्याउनु भयो कि भएन, मन्त्रीजी आउनु भएको छ, त्यसको खुसी लागेको छ। अब यो बिरुवा संरक्षण सम्बन्धी ऐनको विषयमा मैले थोरै कुरा गर्न खोजेको छु। ठ्याक्कै त्यो राष्ट्रिय सभाको संशोधन चाहिँ हाम्रो हातमा परिसकेको अवस्था छैन, तर पनि हाम्रो पृष्ठभूमिबाट आफ्नो अनुभवको आधारमा केही कुरामा राख्न खोजिरहेको छु। खासरी अब यो बिरुवाहरू माटो हावापानीको अवस्था अनुसार चाहिँ कहाँ कस्तो बिरुवा लाउँदा उपयुक्त हुन्छ भन्ने कुरामा हामीले अहिले पनि तल किसानसम्म बिरुवा लाउने मान्छेहरूसँगसम्म त्यो कुरा नपुगेको जस्तो देखिन्छ। र अहिले थुप्रै उर्वर भूमिहरू, खेतीयोग्य भूमिहरू पनि चाहिँ बिरुवा रोप्ने हिसाबले किसिमले प्रतिस्पर्धाको अगाडि बढिरहेको र त्यसले चाहिँ अरू खाद्य वस्तुहरूको उत्पादनमा चाहिँ प्रतिकूल असर पारिरहेको पनि देखिन्छ। यसतर्फ सरकारले ध्यान आकर्षण गरोस् भन्न म चाहन्छु। र अर्को कुरो चाहिँ खासरी म निकुञ्ज र बफर क्षेत्र बढी भएको ठाउँको प्रतिनिधि पनि भएको हिसाबले निकुञ्जसँग जोडिएका ठाउँहरूमा कृषकहरूले खेती गर्छन्। ती खेतीहरू किसानहरूले खान पाउँदैनन्, जङ्गली जनावरहरूले नष्ट गर्छन्। कहिलेकाहीँ त्यही खेती लाउँदा र स्याहार्न जाँदाखेरि जङ्गली जनावरहरूले नै मान्छेलाई मारेको खाएको थुप्रै अप्रिय घटनाहरू बर्दिया जिल्लामा छन्। त्यस कारणले गर्दा बफरको क्षेत्रहरूमा निकुञ्जको आसपासमा कस्ता खालका बिरुवाहरू लाउँदाखेरि उपयुक्त हुन्छ, किसानको जमिन पनि सदुपयोग हुन्छ, उसको आम्दानी पनि घट्दैन र राष्ट्रिय उत्पादनलाई पनि त्यसले नोक्सान पर्दैन भन्ने खालको कुरा मैले एउटा यस्तो उदाहरण मात्रै भने। यस्तो देशभरि थुप्रै खालको परिस्थितिहरू हाम्रो छ। यसमा चाहिँ सरकारले विवेचना गर्नुपर्छ कि पर्दैन र युएनले यस्ता खालको कुराहरू पनि सम्बोधन गरोस् भन्ने म चाहन्छु। र केही मौकामा मैले कृषि मन्त्रीज्यूलाई भेटेका बेला दुईवटा अर्को कुरा पनि छोड्न चाहन्छु। खासरी चाहिँ बर्दिया जिल्लामा गत वर्ष हाम्रो बेमौसमी बाढीले किसानहरूको ठुलो नोक्सानी भयो। प्रधानमन्त्री अर्थमन्त्री पनि त्यसको भ्रमणमा जानुभयो, किसानहरूले रोहाकल्ली गर्नुभयो, ज्ञापन पत्र बुझाउनु भयो, राहत र क्षतिपूर्ति 1 महिनाभित्र पठाउँछु भन्नुभयो। कृषि मन्त्रीज्यू हजुर नै हुनुहुन्थ्यो, अरू कोही हुनुहुन्थेन। किसानहरूले केही पनि पाएनन्। अर्को कुरो केही समय अगाडि मात्रै आएको जुन हावाहुरीले 28 गते आएको हावाहुरीले एकजना बालकको मृत्यु भयो र केरा खेती गर्ने थुप्रै कृषकहरूको खेती पनि नोक्सान भएको छ। त्यसैले मैले बिरुवाको मात्र होइन बिरुवा लाउनेका पनि कुरा गरेँ। क्षतिपूर्ति सम्बन्धी सरकार म हुन्छ। यस सन्दर्भमा पनि कृषि मन्त्रीज्यूले केही आफ्नो धारणा राख्नु होला। धन्यवाद। माननीय श्री सरिता कुमारी गिरी। सम्माननीय सभामुख महोदय, आज हामी बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2076 राष्ट्रसभाबाट संशोधन भइआएकोमा छलफलमा भनिरहेका छौँ। सम्माननीय सभामुख महोदय, बिरुवा संरक्षण हामी भनिरहेका छौँ, तर हाम्रो देशमा दुर्भाग्य छ। म सानो हुँदाखेरि सिसमको बिरुवा धेरै लगाइयो। म पनि थुप्रै लगाएँ आफ्नो घरमा। त्यो नहरको डिलहरूमा बिरुवा लगाइयो, खेतमा लगाइयो, खोला नालाको छेउछेउमा लगाइयो। तर पछि यस्तो रोग आयो 10-15-20 वर्षपछि कि त्यो सबै काटेर हटाउनु पर्यो। खोइ त त्यतिखेर बिरुवा संरक्षण गर्ने कुनै पनि उपाय गरिएन। अनि त्यतिखेर विज्ञहरू थिएन हाम्रो देशमा। बिना विज्ञताको आधारमा यसरी बिरुवा लगाउने र त्यसको कसरी संरक्षण गर्ने थाहा नभइकन किन गरियो त? यतातर्फ अब हामीले ध्यान पुर्याउनु पर्ने बेला भएको छ। त्यसै गरी पहिला त वन कार्यालयले बिरुवा ब्याटमा लगाउँथ्यो र हामी जनतालाई दिन्थ्यो। तर अहिलेको कानुनमा घरैमा पनि आफ्नै नर्सरी खोलेर बिरुवा लगाउने पनि प्रावधान भएको छ। र वन ऐन आइसकेपछि विभिन्न खालको वनहरूको लागि पनि बिरुवा संरक्षण गर्नुपर्ने बेला भएको छ। किनभने कृषि प्रधान देश भन्छौँ हामी र हाम्रो हरियो वन नेपालको धन भन्छौँ। तर दुर्भाग्य छ, वनको भूभाग कति त 44% त्यो कागजमा मात्रै छ। र जग्गा हेर्नुहुन्छ भने वनको नाउँमा जग्गा छ, त्यसमा तर रुख छैन। यतातर्फ हाम्रो सरकार के गरिरहेको छ त? यसरी नै बिरुवा संरक्षण हुन्छ त? र बिरुवा संरक्षण नभइकन देशको वातावरण कता जाँदैछ त? मौसम कस्तो परिवर्तन हुँदैछ अहिले सोच्ने बेला भएको छ। त्यसकारण बिरुवा संरक्षण अति महत्त्वपूर्ण विषय हो। तर हामी के गर्छौँ भने आलु लगाउने खेतमा धान रोप्छौँ, धान फल्ने खेतमा तरकारी रोप्छौँ र तरकारी हुने खेतमा उखु खेती गर्छौँ। यो सबै विज्ञ नभएको अभाव हो। त्यसकारण सरकारले जब नर्सरी लगाउने अधिकार दिएको छ जनतालाई भने त्यसका साथसाथ विज्ञलाई खटाउनु पर्यो र विज्ञलाई मात्रै सोधेर यस्तो कामहरू गर्नुपर्दछ। अनि मात्र यो बिरुवा संरक्षणको बारेमा हामी सोच्न सक्ने पर्ने समय आउँछ। त्यसकारण बिरुवा संरक्षण ऐन त आएको छ, तर यसमा अलिकति विशेष छलफल हुनु पर्थ्यो। झन्डै 2 वर्षपछि यो विधेयक यसमा आएको छ र धेरै कुराहरू हामी बिर्सि पनि सकेका छौँ। कसरी अध्ययन गरेका छौँ, त्यतिखेर के संशोधन भएको छ र हामीले त्यो प्राप्त पनि भएको छैन। त्यसकारण बिरुवा संरक्षण एकदम जरुरी छ। तर हाम्रो देशको माटो, हावा, पानीको आधारमा हामीले यसलाई
क्याटेगोरी छुट्याउनु पर्ने बेला भएको छ र म सम्बन्धित मन्त्रालयसँग के आग्रह गर्न चाहन्छु भने मन्त्रीजीसँग अबको समय हचुवाको भरमा होइन कि विज्ञताको आधारमा हरेक क्षेत्र क्याटेगोरी गरेर काम अगाडि बढाउनु पर्छ। अनि मात्रै हाम्रो देशले देखेको सपना नेपाली जनताले हिजोदेखि बोल्दै आएको हरियोपन नेपालको धन र कृषि प्रधान देश साबित हुन जान्छ भन्दै म आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य कृषि तथा पशुपन्छी विकास मन्त्री श्री महेन्द्र राय यादवलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति। सम्माननीय सभामुखज्यू, बिरुवा संशोधनमा मन्त्रीज्यूहरूले राख्नुभएको जिज्ञासाको सवालमा यो बिरुवा संशोधनमा रैथाने बिरुवालाई संरक्षण सम्वर्धन गर्ने यो बिरुवाको मुख्य उद्देश्य भनेको उत्पादनसँग जोडिएको। उत्पादन हुने बिरुवाहरूलाई संरक्षण र सम्वर्धन गर्ने, हावापानी मौसमको आधारमा गर्ने। तेस्रो भनेको अब माटोको परीक्षण, मुख्य विषय माटोको परीक्षण। अहिले नयाँ प्राविधिक हिसाबले सातै प्रदेशमा माटो परीक्षणको लागि डिजिटल प्रक्रियाबाट माटो परीक्षण गर्नको लागि आम किसानहरूलाई सम्पूर्ण प्रदेश सरकारहरूलाई हाम्रो नार्कबाट जानकारी गराइएको छ र नार्कमा यस्तो विधि प्रक्रिया अहिले स्थापित भएको छ। कुनै किसानलाई या कुनै क्षेत्रबाट आउँदाखेरि फलानो जग्गाको माटो परीक्षण गर्नको लागि व्यवस्था गरिएको छ। त्यसकारणले सातै प्रदेश र यहाँबाट हुने अवस्था देखिन्छ। दोस्रो अब अनुसन्धानको कुरा उठेको छ, बिगहरूको सम्मिलनको कुरा वनस्पति बिगहरूको। यो मन्त्रालयको कार्य क्षेत्रभित्रमा पर्ने बिरुवाको जुन यो ऐनमा व्यवस्था, नियमावलीमा जुन व्यवस्था, ऐनमा जुन व्यवस्था अहिले जुन छलफलबाट आएको छ, यो छलफलमा आएको मलाई चाहिँ एकदम सकारात्मक कुराहरू आएको छ। तर पनि मान्यज्यूहरूले उठाउनु भएका विषयहरूलाई यसमा आवश्यक छलफलपछि यसमा होइन जुन केही कुराहरू छुटेको छैन लाग्न सकिन्छ। तर मलाई चाहिँ कि अब बिरुवा भनेको अब स्वाभाविक रूपमा उत्पादनसँग जोड्ने बिरुवालाई नै यो कृषि क्षेत्रले प्राथमिकतामा राखेको छ। त्यस्तै बिरुवा अब परीक्षण, माटोको परीक्षणको कुरा भनिसके। त्यसको शीत भण्डारको बारेमा जुन कुरा उठेको छ सामान्य सभामुखज्यू, यो शीत भण्डार भनेको अहिले प्रत्येक गाउँपालिकामा यो मन्त्रालयबाट बजेट जान्छ र साझेदारीको रूपमा भण्डारणको लागि र शीत भण्डारणको लागि र शीत भण्डारको लागि दुईटा प्रोजेक्ट छ। शीत भण्डारणको लागि यस मन्त्रालयले हेर्नु सूचना प्रकाशन सूचना गोरखापत्रमा निकाल्छ। त्यति बेला सम्बन्धित गाउँपालिकाले त्यो भण्डारण गर्नको लागि साझेदारीमा सूचना भन्न सक्नुभयो भने उहाँले त्यो रकमबाट हेर्नु विनियोजन रकमबाट उहाँले पाउनुहुन्छ। त्यस्तै शीत भण्डारको हो र हामीले खास गरी यसपालि 7 नम्बर प्रदेशलाई, कर्णाली प्रदेश र 7 नम्बर प्रदेशलाई बढीभन्दा बढी हामीले प्राथमिकतामा राखेका छौँ। त्यहाँ अब जुन स्याउ हुन्छ, त्यहाँ विभिन्न प्रकारको बाली उत्पादन हुन्छ। त्यसकारण सानै स्केलमा यहाँ शीत भण्डार बनाउने धेरै बिचमा अनुदानहरूको रकम गए, धेरै ठाउँमा बने, धेरै अधुरा छ। त्यसकारणले सानै प्याकेजमा बनाउने, अब गाउँको क्षमता, नगरपालिकाको क्षमताको आधारमा आफ्नो सानै कति आवश्यकता हुन्छ, त्यहाँ कति उत्पादन हुन्छ, त्यो प्रकारको होइन शीत भण्डार बनाउँदाखेरि मलाई के लाग्छ भने यो सहज ढङ्गले सरकारले यसमा लगानी गर्न तयार छ र साझेदारीको हिसाबमा यो शीत भण्डार र भण्डारण घरको लागि यो अहिलेको यो बजेटमा राखिएको छ। त्यस्तै बिरुवा रोप्ने हावापानीको स्वाभाविक रूपमा हावापानी जुन हाम्रो देशको भौगोलिक अवस्था हो त्यस प्रकारको नै हेर्नमा राख्ने व्यवस्था गरिएको छ। त्यस प्रकारको हेर्नु गर्ने नै हो। अब जङ्गली जनावरको बाली अब स्वाभाविक रूपमा गर्छ, अब यो वनसँग जोडिएको पनि कुरा हो।
यसपालि बाली उत्पादनमा यो जङ्गली जनावर या खास बान्द्राबाट धेरै ठाउँमा किसानहरूको धेरै गुनासोहरू आइरहेको हुन्छ, अत्याचार भइरहेको हुन्छ। त्यसलाई नियन्त्रण गर्नको लागि अब वन मन्त्रालयले नै अब जङ्गलको अब जीवजन्तु भएकोले अब वन मन्त्रालयले यसलाई कसरी गर्न सकिन्छ, त्यस कारणले मलाई लाग्छ कि धेरै पनि हामीले सिफारिस गरेका छौँ र त्यहाँ वन मन्त्रालयसँग यसमा समन्वय गरेर कसरी गर्न सकिन्छ। बेमौसम वर्षाको सामान्य सभा महोदय अस्ति पनि मैले कुरा राखेको थिएँ। बेमौसम वर्षाको भनेको हामीले लागत एस्टिमेट मात्र दिने हो र यो विपद व्यवस्थापन अन्तर्गत नेपाल सरकारको जुन ऐन छ त्यो गृह मन्त्रालयले विपद व्यवस्थापनको होइन यो राहतको सबै वितरण गर्ने कानुनी व्यवस्था भएकोले यो सबै बेमौसम वर्षाको क्षति के अरे राहत यतातिर गएको छ। केरा खेतीको लागि जुन प्रकारको अहिले स्थिति आएको छ विगतमा पनि थियो र अहिले पनि त्यो प्रदेश सरकारले अस्ति हामीले अब यो बेमौसमको समयमा सबै त्यहाँको कृषि मन्त्री र सचिवलाई राखेर हामीले छलफल गर्दाखेरि नेपाल सरकारले सङ्घबाट चाहिँ धानको होइन राहत दिने कुरा भएको छ र अन्य जुन क्षति भएको छ सबै प्रदेशमा र त्यही प्रदेशको बजेटबाट होइन केरा खेतीको पनि क्षतिलाई प्रदेश सरकारबाट नै दिने कुरा भएको छ। र त्यस कारणले अब यो मलको कुरा उठेको छ। मलको लागि अस्ति पनि यही संसदमा सामान्य संसदमा हामीले राख्दाखेरि अब यो 15 गते असारसम्म ल्याउने कुरा भएको हो। त्यसमा अब अहिले यो ठेक्का प्रणालीबाट हुन्छ र ठेक्का प्रणालीबाट ल्याउँदाखेरि अब ठेकदारहरूले जसरी हामीलाई जानकारी गराउँछ त्यस हिसाबमा हामीले यहाँ जानकारी गराएका हौँ। आज पनि बिहान कुरा हुँदाखेरि कलकत्ताबाट होइन केही 2500 मेट्रिक टन चाहिँ त्यहाँबाट हिँडिसकेको छ। अरू लोड हुँदैछ भन्दाखेरि यसरी हामीले आज दिन प्रतिदिन यो मल खातको लागि हेर मन्त्रालयले हेर्ने गम्भीर भएर कतातिर के भइरहेको छ त्यसमा जानकारी भएको छ। मलाई चाहिँ कि 22,000 मेट्रिक टन हामीले यो 15 गते भित्रमा एउटा मल आउने अब हिँडिसकेको छ। दोस्रो मल हाम्रो अब यहाँ तातो पानी नाकामा अस्ति भर्खरै उहाँले अदालतबाट हेर्ने ल्याउनु हो। हामीले अदालतको निर्णयलाई होइन पालन गरेर कृषि सामग्रीले 41 दिनको उहाँको होइन टाइम टेबलमा 25,000 मेट्रिक टन ल्याउने कुरा गर्नुभएको थियो। मलाई चाहिँ त्यो मल पनि अब 500 मेट्रिक टन यहाँ छ। अरू मलहरू उहाँहरू ल्याउने जुन 41 दिनभित्र हो त्यो मलाई चाहिँ त्यो मल आउँदाखेरि मलाई चाहिँ धेरै सहज स्थिति हुन्थ्यो। तेस्रो भनेको अब भारतबाट आज पनि हाम्रो कृषि सामग्रीको एमडी भनेको अहिले पनि बम्बेमै हो। बम्बेमा होइन उहाँहरूले त्यही छलफलको लागि करिब 80,000 मेट्रिक टन 1.5 लाख मेट्रिक टन मध्ये 80,000 मेट्रिक टनको लागि छलफल भइरहेको छ। सामान्य सभा महोदय स्थिति कस्तो हो भने अब जेटबाट गर्ने तर के हो भने अब हाम्रो त्यहाँ जुन अहिले भारत सरकारले के भनिरहेको छ भने हाम्रो ब्लकबाट होइन बलबाट लिनको मतलब लिनको लागि होइन अब आग्रह गरिरहेको छ। हामी के भनिरहेको छ भने अहिले तत्कालिक हामीलाई आवश्यकता भएकोले भारत सरकारले नै आफ्नो प्याकेजिङ आफै सबै गरेर जुन एमयूमा जुन सम्झौता भएको छ त्यो हाम्रो सीमावर्ती क्षेत्रको हाम्रो जहाँ गोदाम छ भारतीय सिमाना त्यहाँ उहाँले पुर्याउनु पर्ने हाम्रो यो सम्झौता छ। हामीले त्यही भनिरहेका छौँ कि उहाँबाट तपाईँले यहाँ ल्याइदिनुहोस्। नेपाल सरकारले त्यहाँ जति होइन खर्च हुन्छ त्यो भारत सरकारको होइन ब्याङ्कमै जाने न हो। त्यस कारणले मूल्य निर्धारण अहिले भएको छैन। सम्झौता अहिले हुन अवस्था छ। हाम्रो अब सबै निकायहरू खास भारतका हाम्रो राजदूत हुनुहुन्छ दिल्लीमा उहाँसँग पनि आज बिहान कुरा भएको छ। उहाँले आज त्यहाँको मन्त्रीसँग भेटेर यो मल खात ल्याउनको लागि सहजीकरण कसरी गर्ने कसरी समाधान गर्ने सवालमा हाम्रो मन्त्रालय र सम्बन्धित हाम्रो सबै पक्षबाट हामी लाग्ने प्रयासमा छौँ लागिरहेका छौँ। हामी चाहन्छौँ कि अब 15 गते भित्रमा केही मल आउँछ। असारको अन्तिम समयसम्म यो जिटुको मलहरू र यता चाइनाको बोर्डरबाट आउने बढी सम्भावना छ। अर्को पनि होइन 15-20 दिनभित्रमा अर्को एउटा मल हाम्रो टेन्डर भएको छ। अब ठेकदारको माध्यमबाट हामीले यहाँ बन्ने हो। हाम्रो सरकारको त्यस्तो कुनै प्रकारको छैन। ठेकदारहरूलाई हामीले कराई गरेका छौँ। आज पनि हिजो पनि होइन एउटा टेन्डर 30,000 मेट्रिक टनको होइन टेन्डर 7 दिनको सूचनामा त्यो कानुनी व्यवस्था छ त्यो साल टेन्डर निकालेको छ। हामी चाहन्छौँ कि 15 दिन 20 दिन 1 महिनाको भित्रमा मल ल्याउनको लागि सरकार र कृषि मन्त्रालयले एकदम यथार्थ प्रयास गरेको छ र हामीले जुन कुरा यहाँ राखेका छौँ कि 15 गते मल आउन सुरु हुन्छ। त्यसपछि निरन्तर मल आउने यो महिनाभित्रमा सुरु हुन्छ। त्यति कुरा राख्न चाहन्छु। सामान्य सभामा धन्यवाद। यो छलफल यहीँ समाप्त हुन्छ।
माननीय सदस्यहरू, अब बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2076 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधनलाई स्वीकृत गरियोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2076 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधन सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री श्री महेन्द्र राय यादवलाई बिउ बिजन दोस्रो संशोधन विधेयक 2076 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले बिउ बिजन दोस्रो संशोधन विधेयक 2076 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब उक्त प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा बिउ बिजन दोस्रो संशोधन विधेयक 2076 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 3 मिनेटभित्र लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य श्री गङ्गा चौधरी सतगौवा, समय 3 मिनेट। यसपछि मान्य श्री सरिता कुमारी गिरी। सम्माननीय सभामुख महोदय, बिरुवा संरक्षण र बिउ बिजन नङ र मासुको सम्बन्ध हो। हामी अहिले बिउ बिजनको दोस्रो संशोधन विधेयक 76 माथि राष्ट्रिय सभाबाट आएको संशोधनमाथि छलफल गरिरहेछौँ। मैले यो विषयमा छलफल गरिरहँदाखेरि किसानहरूकै कुरा आउँछ। अब किसानहरू समयमा बिउ बिजन पाउँदैनन्। गत वर्षकै कुरा हामीले जोड्दाखेरि भन्नुपर्दा मेरो दाङ जिल्लाकै कुरा म राख्न चाहन्छु। गरिमा कम्पनी भन्ने गरिमा धान रोपेका थिए, तर पसाउने बेलामा धान नै पसाएन, काट्ने बेला पराल काटे। तर पनि यो हाम्रो सरकारले सुनेन। न किसानले राहत पाए, न के भन्छ कम्पनीलाई कारबाही गरे। यस्ता किसिमका विभिन्न किसिमका जटिलताहरू छन्। जस्तै कैलालीको धान उत्पादन भयो, तर किसानहरू बिउ बिजन घरभित्र भित्र्याउन नपाउँदै बाढीले सोरेर लग्यो। अहिलेसम्म किसानहरूले राहत पाएका छैनन्। यो कुरा पनि मैले सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को कुरा, किसानकै कुरा जोड्दाखेरि हाम्रो दाङ जिल्लामा बिया त्यो टमाटरको बिया जस्तै छरेर आलु उत्पादन गर्छन्, बिउ उत्पादन गर्छन्। उत्पादन त गर्छन्, तर अघि नै मैले भने जस्तै कोल्ड स्टोर छैन, बिउ बिजन भण्डारण गर्ने ठाउँ छैन। यस्ता किसिमका जटिलताहरू थुप्रै छन्। हामीले यदि किसानहरूलाई प्याकेज एरिया बनाएर बिउ बिजन उत्पादन गर्ने ठलो बनाइदियो भनेपछि हामी विदेशबाट हामीले छिमेकी राष्ट्रबाट बिउ ल्याउनै पर्छ भन्ने छैन। हामीले प्राथमिकता कसलाई राख्छौँ भने हाइब्रिड बिउलाई मात्रै राख्छौँ, जो कि एकचोटि रोपिसकेपछि त्यसपछि अर्को पटक बिउ नै बनाउन मिल्दैन। त्यस कारणले हामीले के भन्न चाहन्छु भनेपछि मैले हामीले आफ्नै स्वदेशमै बिउ उत्पादन गर्ने क्षेत्रहरू प्याकेजमा हामीले निर्धारण गरिदिउँ। त्यस कारणले किसानहरूले समयमा बिउ पाउँछन्, आलुको बिउ पाउँछन्। अहिले एउटा उत्पादन गर्ने बिउ छ टिपिएस,
थोरै रोप्यो भने थुप्रै उत्पादन हुने। त्यस्तै गरी हाम्रो रैथाने आलु हाम्रो देउखुरी एरियामा कैलाली कञ्चनपुरतिर यसलाई हामी थारू नामबाट त्यो आलुको नामाकरण गरिएको छ। थारू आलु पनि कोही भन्छ, कोही लोकल आलु पनि भन्ने गर्छ, कोही देशहरिया आलु पनि भन्ने गर्छ। त्यो आलु खानामा पनि एकदम स्वादिलो, तर त्यसलाई बजार छैन, त्यसको व्यवस्थापन छैन। त्यसको व्यवस्थापन कहिले गर्नुहुन्छ सरकार? म प्रश्न गर्न चाहे। आज भण्डारण गर्ने ठाउँ नभएर छिटुवामा राखेर पनि त्यो भण्डारण गरेर बिउ बचाइराखेका छन् त्यो आलु। त्यस्ता किसानलाई कस्तो किसिमको प्रोत्साहन गर्ने, यतातिर पनि राज्यले ध्यान दिनुपर्ने जरुरी छ। धन्यवाद। माननीय श्री सरिता कुमारी गिरी। सम्माननीय सभामुख महोदय, बिउ बिजन विधेयक 2076 संशोधनमाथि हामी राष्ट्रसभाबाट आएको विधेयकमा छलफलमा भाग लिइरहेका छौँ। सम्माननीय सभामुख महोदय, समय कहाँबाट कहाँ आएको छ? हाम्रै घरमा हाम्रो हजुरआमाहरूले धानको बिउ माटोको कोठीमा राख्थ्यो अनि अर्को वर्ष रोप्दा एकदम फल्थ्यो। गहुँको बिउ ड्राममा राख्थ्यो अनि अरू तरकारीहरूको सागहरूको बिउ भिन्डीको बिउहरू माटोको घडामा भाँडोमा राख्थ्यो। हामी सानो देखेको कुरा हो। काँक्राको बिउ त्यसै गरी नै राख्नुहुन्थ्यो र अर्को वर्ष त्यही बिउ लगाउँदा एकदम हाम्रो बारीमा तरकारी फल्थ्यो। मुला समेतको बिउ हुन्थ्यो त्यतिखेर। र अहिले अब यो हाम्रो देश यति अगाडि बढिसक्यो, वैज्ञानिक युग संसारमा भइसक्यो र हाइब्रिड बिउहरूको चलन आएको छ। तर हाम्रो मान्यजीले भन्नुभयो हाइब्रिड बिउ त हामी प्रयोग गर्छौँ, तर त्यसका लागि माटो उपयुक्त छ कि छैन, हावापानी त्यस्तो छ कि छैन, त्यो चाहिँ हामीलाई थाहा छैन। हामी किसानहरू त्यही परम्परागत खेतीमा अहिले पनि छौँ। व्यावसायिक खेती गर्नतर्फ अब सरकार उन्मुख हुनुपर्छ भन्ने मैले यहाँ जोड दिन चाहन्छु। र अब त्यो त्यसरी खेती गर्यो भने हाम्रो घरलाई खान त पुग्छ, तर निर्यात गर्न, अरू देशलाई दिन, अरू प्रदेशलाई पठाउन चाहिँ गाह्रो भइरहेको छ। हाम्रो मध्य प्रदेशबाट 80% खाद्य अहिले पनि अरू ठाउँमा आपूर्ति गरिन्छ, तर के अब त्यो सम्भव छ त? त्यसकारण हाइब्रिड बिउको जब हामी प्रयोग गर्छौँ, विकासी बिउहरूको प्रयोग गर्छौँ, त्यसअनुसार किसानहरूलाई तालिम दिनु पर्यो, उहाँहरूलाई सिकाउनु पर्यो, माटो परीक्षणको व्यवस्था हुनु पर्यो र पानी समयमा कतिखेर दिने, मल कहाँबाट ल्याउने, कसरी कुन मल दिने त्यो सिकाउँदैनौँ। मात्र उत्पादन बढाऊ, किसान उत्पादन बढाऊ, कसरी बढाऊ? यसरी नै 30% उत्पादन बढ्छ त? त्यसकारण अब खोक्ला कुरा गरेर मात्र हुँदैन, कानुनमा राखेर मात्र हुँदैन कि व्यवहारमा लागू गर्न जरुरी देखिन्छ। म यहाँ कुरा जोड्न चाहन्छु उखु खेतीसँग। हाम्रो देश चिनीमा आत्मनिर्भर थियो, अहिले किन फेरि परनिर्भर भयौँ त? किनभने उखुको बिउ हाम्रो देशमा छैन। मेरो समितिमा छलफल हुन्छ, उखुको बिउ भारतबाट ल्याइन्छ अनि त्यो उखु लगाउँदा त्यसको चिनी धेरै उत्पादन हुँदैन, तर भारतको उखुबाट धेरै चिनी उत्पादन हुन्छ र त्यसको गुणस्तर पनि राम्रो हुन्छ। यसबारे सरकार के गरिरहेको छ? म यहाँ मन्त्रीजी यहाँ हुनुहुन्छ, मरिसस भन्ने देश अहिले चिनीमा आत्मनिर्भर छ, उखु खेतीको हब नै हो, किन त्यहाँबाट सम्पर्क गरिँदैन? मरिससको बिउ ल्याएर यहाँ किन परीक्षण गराइँदैन? हाम्रो देशको बिउ लगेर किन परीक्षण हुँदैन र त्यो बिउ हाम्रो देशमा किन प्रयोग गरिँदैन? तब मात्रै उखुको राम्रो खेती हुन सक्छ। अहिले उखु राम्रो नभएर मिलहरू बन्द हुँदैछ, उद्योगहरू बन्द भइरहेको छ र बेरोजगारी समस्या बढिरहेको छ। यतातर्फ अब बिउ संरक्षणको विषयमा पनि मन्त्रीजीले ध्यान पुर्याउनु बेला भएको छ। हाम्रो आप जोन छ 70, तर आपको बारेमा आजसम्म कसैले कहिले कुनै तालिम दिन गएको छैन। किसानहरू आफ्नै घरमा आपको खेती गर्छ र हामी सपना देख्छौँ आपको जुस, लिचीको जुस बनाएर आफ्नै देशमा बेच्ने। कसरी सम्भव छ त? सामान्य सभामुख महोदय मार्फत मैले सम्बन्धित मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसका लागि पालिका स्तरमै तालिमको व्यवस्था गर्नुपर्छ। म यहाँ राख्न चाहन्छु, म एउटा कार्यकर्ता समूहको अध्यक्ष हुँदाखेरि पालिकाबाट तालिम हुन्थ्यो, पैसा विनियोजन हुन्छ, तर तालिम कसलाई गराइन्छ त? सम्बन्धित प्रतिनिधिहरूको भाइलाई, दाजुलाई, बुहारीलाई, भाउजूलाई भत्ताको खातिर। अब यो कहिले निर्मूल हुन्छ त? यतातर्फ मन्त्रीजीले अग्रगामी भूमिका खेल्ने कि नखेल्ने? अब सङ्घ सरकारबाट निर्देशन जाओस्, प्रदेशमा होइन स्थानीय तहमा यो कुरा
अब विज्ञताको प्रचार प्रसार त्यहाँ हुनुपर्छ, मैले यहाँ कुरा राख्न चाहन्छु। र प्रत्येक प्रदेशमा बिउ बिजनको संरक्षण गर्ने एउटा क्षेत्र निर्माण होस् र त्यो क्षेत्रमा प्रत्येक प्रदेशको बिउ बिजन कसरी संरक्षण गर्ने त्यतातर्फ हामीले अब आगामी कदम बढाउनु पर्छ। किनभने सप्तरीको मान्छे अब झापा पक्कै जान चाहँदैन, नवलपरासी जान चाहँदैन। त्यसकारण प्रत्येक प्रदेशमा यो बिउ बिजन संरक्षण क्षेत्र हुनुपर्छ, यसको व्यवस्था अविलम्ब हुन्छ। अनि मात्रै हाम्रो देशलाई पुनः फेरि कृषि प्रधान देश भन्न हाम्रो आउने पुस्ताले हेर्नेछन् भन्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य कृषि तथा पशुपन्छी विकास मन्त्री श्री महेन्द्र राय यादवलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सामान्य सभा महोदय, मान्यजीले जुन जिज्ञासा राख्नु भएको छ, स्वाभाविक रूपमा यो बिउ बिजन यो विधेयकमा मूलत किसानले बिउ खरिद गर्ने र किसानले त्यो बिउलाई प्रयोग गर्दाखेरि बाली नलाग्ने। विगतमा हामीसँग कानुनी अवस्था थिएन, कानुनको व्यवस्था थिएन। त्यसकारणले यो ऐनमा त्यस प्रकारका व्यवस्था गरिएको छ। अब नेपाल सरकारबाट प्रमाणित बिउ बेच्ने कम्पनीहरूलाई, बिउको लाइसेन्स लिने कम्पनीहरूलाई मौसमको हिसाबले नेपाल सरकारले बिउको मौसमको हिसाबले वितरण गरिरहेको हुन्छ। तर धेरै किसानहरू बाहिरी बिउ प्रयोग गर्दाखेरि विगतमा पनि हैन, मकैमा किसानहरूको पाली लाग्न सकेन। यसपालि पनि काठमाडौँको शङ्कु नारायणमा त्यो धानमा बाली लागेन। हामीले यसलाई खोजबिन गर्दाखेरि त्यो बिउ भनेको काठमाडौँको हावापानीको लागि थिएन सभामुख महोदय, त्यो तराई मधेसमा हैन त्यो बिउहरूको प्रयोग गर्ने। किनकि त्यो हावापानीको आधारमा पनि बिउको हैन वितरण गर्ने व्यवस्था भएकोले त्यो बिक्री वितरण गर्ने पक्षबाट चाहिँ त्यो बिउ काठमाडौँमा वितरण गर्यो। त्यसकारणले त्यसको क्षतिपूर्तिको लागि, त्यसको राहतको लागि हैन विभिन्न प्रकारको यहाँनिर मागहरू भयो, दबाब पनि भयो। र यसपालि त्यो ऐनमा व्यवस्था गरिएको छ। त्यसको उचित व्यवस्थापन हुनुपर्ने। किसान जहाँबाट बिउ खरिद गर्छ ती कम्पनी, ती संस्थाले नै त्यसको बाली लागेन भने त्यसको जिम्मेवारी, त्यसको हैन राहत, त्यसको क्षतिपूर्ति दिनुपर्ने व्यवस्था यो खास गरेर यो बिउ बिजनमा एउटा व्यवस्था त्यो राखिएको छ। दोस्रो, अब गरिमा धानको बारेमा नेपाल सरकारबाट क्षतिपूर्ति राख्ने भएको बिउ बिजन ऐन 2045 बमोजिम भएको हो हैन। यो गरिमा धानको लागि हैन क्षतिपूर्तिको व्यवस्था गरिएको हो। अनि त्यस्तै अब अहिले विगतमा नेपाल सरकार अहिले पनि र खासै कृषि मन्त्रालयले धेरै बिउ बिजनमा अहिले आत्मनिर्भर भएको छ। जस्तो अहिले गेहुँको बिउ कतैबाट ल्याउनु पर्दैन, मकैको बिउ धेरै अब नेपालमा आउँदैन। त्यस कारणले अब निजी क्षेत्रले पनि, नेपाल सरकारले र कृषि मन्त्रालयले निजी क्षेत्रलाई पनि बिउको उत्पादन गर्ने र त्यो स्वस्थ बिउ नेपालको हावापानीको हिसाबले त्यो गर्नुपर्ने हैन। यसरी यसपालि नैदेखि हैन धेरै निजी क्षेत्र पनि यसमा सहभागी भएको छ सभामुख महोदय। र हाइब्रिड जुन छ त्यसको लागि स्वाभाविक रूपमा यो धान खेतीको लागि र उखुको लागि अहिले पनि हाम्रो प्रयास यो छ कि नेपालमा जुन उखुमा अहिले जुन नेपालको किसानहरूले गरिरहेको छ त्यसको रिकभरी भनेको 8 देखि 9% हुन्छ। त्यही किसान इन्डियामा गर्छ भने त्यहाँ धेरै सब्सिडी दिन्छ
त्यहाँको उखुको हाइब्रिडको हुन्छ, त्यहाँ 11%, 10% रिकभरी दिन्छ। यसबाट 2%ले फरक हुँदाखेरि किसानलाई पनि कम क्षति हुन्छ, किसानलाई पनि नोक्सान हुन्छ, मिललाई पनि नोक्सान हुन्छ। त्यसको लागि होइन नेपाल सरकारले र अस्ति पनि हामी भारत भ्रमणमा जाँदाखेरि यो उखुको बिउको बारेमा हाइब्रिडको लागि कसरी गर्ने त्यसको लागि भारत सरकारले उखुको बिउ नेपालमा दिने अहिले उहाँहरू रोक लगाउनु भएको छ। तर हामी के माग गर्यो भने नेपालमा नै त्यसको होइन हाइब्रिड बनाउनको लागि के मतलब प्रक्रिया हुन सक्छ, के त्यहाँको अनुसन्धान हुन सक्छ, के प्राविधिक हुन सक्छ कि त्यसको लागि प्रयास भइरहेको छ। मलाई विश्वास छ कि यसपालि नै यसको बजेटमा पनि होइन उचित व्यवस्था गरिएको छ। यसपालिदेखि नै हामीले परमाणुपुरमा यसको धेरै सामग्रीहरू छ, सामानहरू छ, यसलाई यसपालिदेखि नै आफ्नै देशमा हावापानीको हिसाबले यसलाई अगाडि बढाउने कुरा भएको छ। अब जस्तो आँपको कुराहरू उठेको छ, आँपको पकेट एरियाको बारेमा हाम्रो यो कृषि प्रधानमन्त्री आधुनिकीकरण परियोजना हो, यसको पकेट एरिया हुन्छ सभापति महोदय। त्यहाँ त्यो आँपको क्षेत्रमा जस्तो सिराको क्षेत्र होस् त्यहाँ क्षेत्र छ, जुन ठाउँमा होइन बगैँचाहरू राखिएको छ, आँपको राखिएको छ, त्यहाँ त्यो प्रधानमन्त्री आधुनिकीकरण परियोजनाबाट त्यो आँपलाई व्यवस्थित गर्नको लागि अहिलेको समय अनुकूलको होइन आँपहरूको लागि होइन जुन व्यवस्था गरिएको छ, त्यसमा रथाने जुन आँप छ पुरानो आँप छ, त्यसलाई नयाँ आँप अहिले हाइब्रिडको आएको छ, त्यसरी व्यवस्था गर्नको लागि बढिएको छ। र अहिले खास गरिकन अब विगतमा यसपालि सबै गाउँपालिकामा प्रत्येक गाउँपालिकामा 753 गाउँपालिकामा BSEAG राख्ने बजेट छुट्याइएको छ। सबै गाउँपालिकाले BSEAG राख्ने प्रावधान राखिएको छ र कृषि क्षेत्रबाट र खासै यस मन्त्रालयबाट र प्रदेश सरकारबाट जाने पैसाहरूको स्थानीय निकायमा त्यो पैसालाई कसरी त्यो र बजेटलाई कसरी व्यवस्थित गर्न सकिन्छ र कृषि क्षेत्रमा त्यसको अनुसन्धान हुन्छ। त्यहाँ जेटिए पनि छ, प्रत्येक गाउँपालिकामा एक जेटिए रहेछ। अहिले वार्डमा राख्ने कुरा भएको छ। प्रत्येक 360वटा गाउँपालिकामा नगरपालिका दुइटै मिलाएर होइन 360वटा यसपालि पशुको भेटनरी डाक्टरहरू राख्ने कुरा भएको छ। त्यसकारणले बिउ बिजनको मुख्य विषय भनेको जुन अहिले खास गरिकन होइन यो बिउको लागि हेरेर जुन प्रकारको अहिले समस्या नेपालमा होइन आफ्नै हावापानीमा उत्पादन गर्न सबै क्षेत्रमा, त्यो तरकारीको क्षेत्र होस्, धानको होस्, गेहुँको होस्, विभिन्न प्रकार आलुको हाम्रो अब अहिले पनि होइन हिमाली क्षेत्रमा जुन आलुको होइन खेती भइरहेको छ। खासै नेपालमा पनि हामीले आलुको बिउहरूको लागि जुन प्रकारको रथानेको मान्यजहरू उठाउनु भएको छ, त्यो सबै क्षेत्रलाई हेर्न समेटेर हामीले खास गरी यसमा जुन राखिएको छ र यो पूर्वता रूपमा होइन यो कार्यक्रममा होइन उच्च प्राथमिकताको साथ राखिएको छ। बिउ बिजनलाई देशलाई आत्मनिर्भर बनाउने, आफ्नै हावापानीको होइन बिउ बिजनलाई होइन प्रयोग गर्दाखेरि यसले किरा पनि नलाग्न सक्ने, रोग पनि लाग्न सक्ने र अहिले धेरै प्रकारको होइन विषादी औषधिहरूको जुन प्रयोग भइरहेको छ, त्यो विषादी औषधिहरूले पनि प्रयोगलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भने यी सबै कुराहरूको लागि हामीले यो सबै ऐनमा होइन विशिष्ट हेरेर व्यवस्था गरिएको छ, सरलीकरण पनि गरिएको छ। त्यो सबै चिजहरू हामीले समेटिएको छ। त्यसमा मान्यजीहरूले राख्नुभएको जिज्ञासालाई यसमा हामीले फेरि छलफल गरेर यसमा राख्ने कुराहरू राखेर यसलाई अगाडि बढाउने आग्रह गर्दै आफ्नो दुई समाप्त गर्दछु। धन्यवाद। यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म बिउ बिजन दोस्रो संशोधन विधेयक 2076 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधनलाई स्वीकृत गरियोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ बिउ बिजन दोस्रो संशोधन विधेयक 2076 का सम्बन्धमा राष्ट्रिय सभाबाट भएको संशोधन सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2079 असार 9 गते बिहिबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।